राष्ट्रिय सभामा गृह मन्त्री बनाएका छन् नारायण काजी जसले जिन्दगीमा चुनावै जितेका खेन होला होइन अर्को और अर्थमन्त्री छ जिन्दगीमा एउटा चुनाव नजितेको अध्यक्ष वडा सदस्यसम्म नजितेको प्रकाशरण मत त्यो राष्ट्रिय सभालाई प्रयोग गरेर के भइरहेको छन् अर्थमन्त्री प्रचण्ड भनेको राक्षस हुन्छ अब पछि यो धर्मको मान्छेले लेख्दाखेरि एउटा राक्षसले यसरी हाम्रा गुरुलाई समार हुनेको होइन बुद्धलाई थुनेको भने जस्तै रामलाई राम बमजनलाई राम थुनेको भनेर हुन्छ यो धर्म स्थापित हुन्छ यो धर्म त्यहाँ अब एउटा नयाँ धर्म बन्यो बनिसकेको छ त्यस कारण यो धर्म अब राम वमजन मेटाएर मेटिँदैन यो धर्म फेरि बुद्धलाई मारेर बुद्ध धर्म मेटिन्थ्यो मरेपछि त मेटिनु पर्थ्यो नि त झन् बढो नि जिसस क्राइस्ट मारेर पाँचजना त थिए नि जिसस क्राइस्टलाई मारेर त क्रिस्चियन धर्म त मरेन नि त भनेको झन् उनको बढ्दै जान्छ अब यो धर्म स्थापित भयो अब तिमी राम बमजनलाई थुन तिमी राम बमजनलाई गोली हानेर मार तर यो मैत्री धर्म अब स्थापित हुन्छ र मैत्री अवतार अब, अब राम बमजनै हुन् तर उहाँलाई फसाउने खेल चाहिँ छ भन्ने म मा मान्छु कनेक्सन उहाँको बदनाम गर्ने खेल थियो होइन उहाँलाई बदनाम गरेर जसरी हुन्छ त्यो बच्चा एकचोटि याद गर्नुहोस् त्यो चाहिँ काग यहाँ चराले चरा आएर यो टाउकोमा बसिन्जेलसम्म ध्यान गर्ने त्यो कपालले त्यो भइन्छ ध्यान गर्ने त्यो बच्चा दिनभरि क्यामेरा फिट गरेर आएन एउटा मान्छेलाई सुनियोजित रूपमा फसाउन सकिन्छ क्या बदनाम गर्न सकिन्छ क्या तर कालान्तरमा सत्य त एकदिन देखिन्छ देखिन्छ को व्यतिमा रवि लामिसनलाई मुस्नुपर्ने कारण के छ त उनी त्यो फोकेमा जागी खान्थे भनेर कि के कारण त्यहाँदेखि उनलाई जबरजस्ती किन तानिएको छ भने उनीसँग पार्टी छ क्या रासोभा रासोभा पार्टीलाई तानेको हो क्या उनलाई खतम गरियो उनलाई ढालियो चारित्रिक रूपमा यो मान्छे पनि खतम हो यो पनि हामी जस्तै चोर हो तिमीहरू पुराना पार्टी जस्तै चोर हो भनाउन सकियो भने जबरजस्ती स्थापित गराउनु जबरजस्ती त्यो समाजमा स्थापित गरियो अरबौँ खर्च गरेर चुनाव गर्ने अनि हामीले गृहमन्त्री अर्थमन्त्री जम्मै त्यहाँका चुनाव हारेका लठुवाहरूलाई हामीले स्वीकार गर्नुपर्ने राष्ट्रसभा त्यो आवश्यकै छैन पूर्ण रूपमा खारिज गर्नुपर्छ त्यो मान्छे ती भर्ती केन्द्र त्यो पार्टीका ती लपुङ्गा मान्छेहरूलाई भर्ती केन्द्र बनाएर काम छैन त्यहाँ गतिलो मान्छे पुग्दा पनि पुग्दैन यो पैसा जुन जनताको पैसा फँसेको छ त्यो पैसा उठाउनमा सबै जिम्मेवार हुनुपर्छ सरकारले पनि जिम्मेवारीपूर्वक भूमिका खेल्नुपर्छ र त्यो तिरिनुपर्छ जनताको पैसा डुब्नु हुँदैन भनेका छन् त उनले त्यहाँभन्दा कति भन्न सक्छ म गोजीबाट तिर्छु त भन्न सक्दैनन् उनले उनीसँग पैसा छैन त्यसो गर्न त फेरि प्रचण्ड हुनु पऱ्यो देश लुट्नु पऱ्यो अनि लुटेर गएर त्यहाँबाट तिर्नु पऱ्यो सहकारी भनेको चाहिँ जसरी नेपालका पार्टीहरू एउटा व्यक्तिले पारिवारिक पार्टी जस्तो गरेर चलाउँछ नि शेरबहादुर भइसकेपछि शेरबहादुर ओली भएपछि ओली प्रचण्ड भए परिवारको पार्टी भए जस्तै सहकारी पनि मेरो निजी सम्पत्ति जस्तो भएको छ कि अध्यक्ष जसले खोले नि खोल्नको लागि भूमिका खेले तिनीहरूले चाहिँ सहकारीलाई चाहिँ मेरो निजी सम्पत्ति मैले जहाँ पनि खर्च गरेँ हुन्छ जसरी यिनीहरूले बुझेका छन् यिनीहरूले जे गर्न खोजिरहेको छन् त्यो भनेको रासोपामाथिको आक्रमण हो नयाँ शक्तिमाथिको आक्रमण हो एक करोड अस्सी लाखको ल्याप्चे हानेको देखाउँछन् नि जुन मान्छेहरू यहाँ ए नि आयो भनेर होइन त्यो पैसा सहकारीसँग कसरी टच भयो क्या मलाई कसैले अलिकति बताइदियोस् क्या मेरो त्यति मात्रै चाहना हो रविलाई सिद्ध्याउने हो भने सार्क सुटरहरू लिएर आउने इन्डियाबाट त्यहाँ पाइहालिन्छन् भाडामा होइन एक करोड दिएपछि अनि हान्ने गोली सिद्धि तर त्यो सिद्धिँदैन क्या पुरानो पार्टी डराएको छन् नि त राजसभाबाट बालेनबाट डराएको छ नि त त्यो आगो बोलेको छ क्या यहाँ यो यो बालन हर्क गोपाल हमाल रवि लामी यो स्वतन्त्र पार्टी आगो पुरानोको एकदम दिमाग सड्छ आँखाको तारो भएको छ त्यसो भए आँखाको तारो भएको छ उनीहरू यसलाई कसरी खसाउनु भने आफ्ना टुल्स प्रयोग गर्दछन् टुल्स भनेको को, को हो त पुरानो सत्ताको टुल्स भन्दाखेरि यिनै कान्तिपुरहरू हुन् अब अर्को सहकारी हुनसक्छ यिनै यहीँका प्रहरी प्रशासन युज गर्ने यी टुल्सहरू प्रयोग गरेर उनीहरूलाई दबाउने अदालत प्रयोग गर्ने होइन किनभने उनीहरू कब्जामा छ नि त सबै अब भोलि हतियार पनि प्रयोग गरिरा गर्न सक्छन् यिनीहरूले अब एउटा भूकम्पको जरुरी छ एउटा विद्रोह यस्तो विद्रोह जसले बता पार्छ यहाँका सिस्टमहरू सब खारेज गर्नुपर्ने जति खारेज गर्ने हटाउनु पर्ने जति सबलाई भत्ता भुङ्ग पार्ने देशमा अनि नयाँ खडा गर्ने विदेशमा गएर नेपाली जनताहरू जाने ती भोका नाङ्गाहरूलाई विदेश पठाउने तिनीहरूले अलिकति पैसा पठाउँछन् त्यो पैसाले विदेशमा सामान किनेर हामीलाई महँगोमा बेचेर त्यसको कमिसन खाने त्यसको भ्रष्टाचार गर्ने यो दलाल सरकार यो दलाल व्यापारी यस्ताहरूले देश कब्जा गरेपछि अनि यो देशबाट उन्मुक्ति खोजेको छैन देशले तिन तिन पटक हारेका दुई दुई पटक हारेका जन जनताहरूले नकारेर पठाएका मानिसहरू फेरि राष्ट्रसभामा आइरहेका रा छन् उनीहरूका कार्यकर्ताहरूको भरण पोषण गर्ने संस्था बनिरहेको छ यो व्यक्ति पुरै देखिएको छ यो देखिएपछि के हो भनेपछि अहिले आशा चाहिँ यी नयाँहरू चाहिँ यिनीहरू चाहिँ नयाँ छन् यिनीहरूले बोलेको उनीहरूलाई सुन्न मन लाग्छ क्या जनतालाई तपाईँ हेर्नुहोस् न उनीहरूको भ्यू हेर्नुहोस् अरूको हेर्नुहोस् यदि बालनले पार्टी खोलिदिइहाले हर्कर बालन मिलेर पार्टी खोलिहाल्यो भने त रविको पार्टीलाई ठुलो असर पर्ने देखिन्छ नि यहाँले यसलाई कसरी हेर्नु भएको छ नमस्कार नमस्ते आराम हुनुहुन्छ ठिक छ ल पछिल्लो समय राजनीतिक वित्तमा निकै धेरै उत्तर चढाव त निकै धेरै चर्चा भइरहेको विषयवस्तुमा यहाँसँग आज हामी अन्तर्क्रिया गर्नेछौँ यो वैकल्पिक शक्ति भनेर रा, उदाएको रासुपा र रा कान्तिपुर बिचको एउटा लडाइँ अभिलामी छाने बिचको लडाइँ निकै धेरै चरमबिन्दुमै गयो जसले चाहिँ तरङ्ग नै पैदा गर्यो राजनीतिक वृत्तमा यहाँलाई कसरी हेर्नु भएको छ यो घटना सर यहाँबाट सुरु गरौँ यो मैले यसलाई स्पष्ट के देखेको छु भने पुरानो शक्तिहरूले नयाँ जो आउन खोजिरहेको शक्ति छ त्यसमाथिको आक्रमण हो भन्ने मैले ठान्छु यसलाई पुरानो जति पनि छन् ती सबै एकजुट लागेर अहिले कसरी आक्रमण गरिरहेछन् हरेक किताबाट आक्रमण भइराखेको छ पुरानोबाट त्यो किनभने रवि लामी छानेको रासपा राष्ट्र स्वतन्त्र पार्टी भोलि राजनीतिक रूपमा उनले के गर्लान् कसो गर्लान् राजनीतिक मुद्दा के हुन् त्यो हामी पछि कुरा गरौँला तर अहिले नयाँ शक्तिलाई नयाँ चिजलाई आउन नदिने यो र आएकोलाई यसलाई हतोत्साह गर्नको लागि प्रयासरत छ समाज नेपाली समाज नै ने, पुरानो समाज के mm -hmm. जो यथास्थितिमा समाजलाई राख्न चाहन चाहन्छ यथास्थितिवादी समाजको यो हामी mm -hmm. देख्छौँ यो mm -hmm. मैले देखेको छु mm हामी -hmm. किन आएको थियौँ त भन्दाखेरि अब एउटा सचेत नेपाली कतिले मलाई के भन्नुहुन्छ सचेत नेपाली पार्टीको अध्यक्ष भएर अर्को रवि लामी छानेको पार्टीको समर्थन गर्नै भन्नुहुन्छ क्या मैले के भन्ने गरिरहेको छु भने सचेत नेपाली पार्टी भनेको हामीले किन बनाएको थियौँ उहाँभन्दा पहिला बनायौँ हामीले किन बनायौँ किन बनायौँ भने यही व्यति यिनै मान्छेहरू यही पुरानो सत्ता पुरानो शक्ति यिनीहरूले जुन समाजलाई यथास्थितिमा राखेर पछाडि फर्काउनेतिर विकासका कुराहरू सबै छोडेर यिनीहरूले जुन समाजलाई बन्धक बनाएर राखे लुटपाटकोले देश चलाए मिलेर देश चलाए होइन त्यसको विरुद्धमा हामी आएको हो नि त हाम्रो आवाज जनतामा ठिक ढङ्गले पुगेनौँ होला हामीले मत पाएनौँ हामीलाई विश्वास भएन कि हाम्रो कुराहरू राम्रो सुनिएन कि के हो त्यही जगमा अर्को एउटा पार्टी आयो रविजीको र रविजीको पार्टीले आक्रमक तरिकाले हाम्रोलाई त हिजो यिनीहरू वास्ता गर्दैन थिए हामी आएको भए हामी शक्तिमा पुगेको भए एक एक्काइसको ठाउँमा बाह्र पन्ध्र सिटै भए पनि हाम्रो सचेत नेपाली पार्टीको आएको भए पनि यिनीहरू हामीमाथि पनि त्यसरी नै आक्रमक हुन्थ्यो हेर्नुहोस् अहिले जुन रवि माथि छ त्यस कारण अहिलेको यो मुद्दालाई हामीले के बुझ्नुपर्छ भने यो रवि लामी छानेर कान्तिपुरको मुद्दा होइन क्या यो मुद्दा भनेको पुरानो शक्ति र नयाँ शक्तिबिचको द्वन्द्व होइन यो द्वन्द्वमा यसलाई अब के के ल्याएर यतिले मात्र मान्दैन समाजले हेर्नु सब हेर्नुहोस् किनभने जब नयाँ जे पनि आयो भने पुरानोले आक्रमण गर्छ कि तपाईँ नयाँ स्कुल खोल्न जानुहोस् आक्रमण गर्छ खोल्न दिँदैन नयाँले खोल्नु हुँदैन यो क्राइटेरिया राखिदिन्छ पुरानो त्यो भएर यथास्थितिमा चलिराखेको हुन्छ हो कि तपाईँले देख्नुहुन्छ नि त नयाँ धर्मगुरु आयो बम जन् तीमाथि आक्रमण होइन नयाँ जोसुकै आओस् चाहे स्कुल होस् चाहे पेट्रोल पम्प खोल्न जानुहोस् चाहे तपाईँ जे गर्न जानुहोस् मेडिकल कलेज खोल्न जानुहोस् नयाँमाथि आक्रमण हुन्छ र पार्टीमा पनि त्यही लागु भएको अहिलेको यो लडाईँ भनेको पुरानो रूढिवादी समाज कन्जर्भेटिभ पुराना पार्टीहरू परम्परागत पार्टीहरू र नयाँ शक्तिहरू बिचको नयाँ जो आइरहेका छन् जसलाई अहिले अलिकति शक्तिशाली रविजीको पार्टी देखिएको छ भोलि वैचारिक रूपमा शक्तिशाली भएर हामी आउन सक्छौँ हामी पनि हुन सक्छौँ हामी माथि पनि यिनीहरू त्यसरी नै ठनिन्छन् यो लडाइँलाई मैले त्यसरी बुझ भनेको बन, नयाँको आगमनपछि भएको आक्रमण हो भन्ने यहाँको बुझाइरह तर जसरी कान्तिपुरले उठाइरहेको मुद्दा छ नि विषय पनि त एउटा त्यो सान्दर्भिक होला नि त जुन सहकारीको विषय उठाइरहेको छ हेर्नुहोस् त पैँतिस हजारभन्दा बढी चाहिँ सर्वसाधारणले बचत गरेको रकम हिनामिनाको कुरा छ झन्डै अन्ठाउन्न साठी करोड जति चाहिँ ग्यालेक्सी फोकेको नाममा चाहिँ लगियो त्यो पनि अवैधानिक थियो भन्ने कुरा छ यो यो बुद्दा चाहिँ कतिको यसले पनि प्रभाव पारेको हुनसक्छ अथवा यो खालको कुराले पनि यो आइरहेको भन्ने सम्भावना छैन स्वहिन। त्यसो भए कि नयाँ मात्रै हो एउटा सहकारीहरूमा व्यतिथि छैन म भन्दिनँ होइन सहकारीलाई विश्वास गर्ने सक्ने आधारै छैन किनभने सहकारी भनेको चाहिँ जसरी नेपालका पार्टीहरू एउटा व्यक्तिले पारिवारिक पार्टी जस्तो गरेर चलाउँछ नि शेरबहादुर भइसकेपछि शेरबहादुर ओली भएपछि ओली प्रचण्ड भए परिवारको पार्टी भए जस्तै सहकारी पनि मेरो निजी सम्पत्ति जस्तो भएको छ कि अध्यक्ष जसले खोले नि खोल्नको लागि भूमिका खेले तिनीहरूले चाहिँ सहकारीलाई चाहिँ मेरो निजी सम्पत्ति मैले जहाँ पनि खर्च गरेँ हुन्छ जसरी यिनीहरूले बुझेका छन् त्यसरी दुरुपयोग भएको छ त्यो दुरुपयोग हुनुमा केवल ती सहकारीको मात्र हात छैन नि सरकारी संयन्त्रहरू जसलाई नियन्त्रण गर्नुपर्ने थियो जसलाई हेर्नुपर्ने थियो तिनीहरूले नहेर्नु तिनीहरू घुस खाएर तिनीहरूसँग मि हिँड्नु त्यो पनि प्रमुख कारण छ नि त त्यस कारण त्यहाँ ते दोषी को छ त भन्दाखेरि सहकारी पनि दोषी छ र त्यत्तिकै सरकारी निकाय पनि दोषी छ अब जहाँसम्म तपाईँ ग्यालेक्सीको फोकेको कुरा छ ग्यालेक्सीमा कम्पनीमा लगानी गर्नु हुँदो रहेनछ होइन यो व्यक्ति र त्यो हामीले बुझ्यौँ त्यो पहिला त हामीलाई त्यो पनि थाहा थिएन नि त अहिले बुझ्यौँ नि हामी अब यस्तै बुझाइ उनलाई पनि नभएको हुन शक, सक्दैन सक्छ सक्छ नि त रविलाई पनि मेरो जस्तै मलाई पनि अस्तिसम्म कम्पनीमा लगानी गर्न हुन्छ कि हुँदैन सहकारीले भन्ने कुरा थाहा थिएन होइन व्यक्तिमा एउटा साना साना मानिसहरूको उद्योग धन्दा यसो कुटीर उद्योगहरू यसो चलाउनुको लागि भनेर उनीहरूको लागि परिकल्पना गरिएको हो नि त सहकारी ठिक हो त्यो तर त्यो सहकारीमा को व्यतिमा रवि लामिसनलाई मुस्नुपर्ने कारण के छ त उनी त्यो फोकेमा जागी खान्थे भनेर कि के कारण त्यहाँदेखि उनलाई जबरजस्ती किन तानिएको छ भने उनीसँग पार्टी छ क्या रासोभा रासोभा पार्टीलाई तानेको हो क्या यो उनलाई खतम गरियो उनलाई ढालियो चारित्रिक रूपमा यो मान्छे पनि खतम हो यो पनि हामी जस्तै चोर हो तिमीहरू पुराना पार्टी जस्तै चोर हो भनाउन सकियो भने जबरजस्ती स्थापित गराउनु जबरजस्ती त्यो समाजमा स्थापित गरियो अहिले उनीहरू के लेख्छन् ती पुराना पार्टीका मानिसहरू ती ती त झोले भइसक्यो नि ती टटुहरू भइसक्यो तिनीहरू त तिनीहरू त अब त्यहाँबाट खाइबाआएको छ तिनीहरूको दाल भात त्यही पुराना पार्टीहरूका मान्छेको एक दुईजनाको चाकरी गरेर चलेको छ चलेको हुना तिनीहरूसँग विचार त छैन कुनै काङ्ग्रेसको मान्छेलाई कुनै प्रचण्डको माओवादीको मान्छेलाई पार्टी कार्यकर्तालाई मेरो पार्टीले यो देशमा आमूल परिवर्तन गर्छ र यो देशको मुहार फेर्छ भन्ने विश्वास होला त कुनैलाई छैन नि त छँदै छैन क्या त्यो विश्वास हुने आधारै छैन यो म मेरो दालभाग चलाउनु छ मैले यहाँबाटै फलाना फलानाको चाकरी गरेर भनेर जसरी होड चलेको छ प्रचण्डको नजिक जाने होड चल्छ किन चल्छ जो पनि प्रचण्डको नजिक उनले त्यसरी बनाएका छन् र त्यो शक्तिले त्यो शक्तिका मानिसहरू रासोपालाई पनि म जस्तै चोर हो हाम्रो प्रचण्ड ठुलोबा जस्तै हो पनि रासोपा पनि ओली जस्तै हो भन्छौ नि त ओली र रवि एउटै हो भन्छ Mm -hmm. तर रविलाई त राजनीतिक रूपमा त जाँच भइसकेको छैन नि त रविको त mm -hmm. रवि mm -hmm. हिजो बिए गरे हिजो सानामा उनी कट्टु मात्रै लाएर हिँड्थे अझ सानामा नाङ्गै हिँड्थे भनेर रा, mm -hmm. उनको राजनीति अहिले के गर्दैछन् भन्ने कुरा त आउँदैन mm -hmm. राजनीतिमा उनी कुन मुद्दा लिएर कुन अडानका साथ कुन राजनैतिक विचारधारा बोकेर उनी अगाडि बढिरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो नि त होइन त्यसकारण यिनीहरूले जे गर्न खोजिरहेको छन् त्यो भनेको रासोपामाथिको आक्रमण हो नयाँ शक्तिमाथिको आक्रमण हो होइन रासोपाका सभापति र उनका पार्टनर जिबी राई बिचको चाहिँ जुन एउटा व्यावसायिक साझेदारीकर्ताको ग्यालेक्सी फोकेमा जुन रकम हाल्यो त्यो रकम चाहिँ सहकारी पीडितहरूको रहेछ त्यो विषयमा पहिला रविले किन बोलेन यो सबै कुरा रविलाई थाहा रहेछ थाहा हुँदा हुँदै पनि यसमा मिलो रविको चाहिँ पैसा हिँड हिँडौँ हुनमा भन्ने खालको आरोप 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 अर्को किन भन्ने पनि प्रश्न होला कस्तो हुन्छ भने हामीले सबैले एक्सन कामहरू त गरेका छौँ नि छैनौँ काम गरेका छैनौँ अहिले म तपाईँलाई प्रश्न गर्न चाहन्छु तपाईँले पनि कम्पनी त बनाउनु भएको छ कम्पनीमा तपाईँको जानु त भएको छ तपाईँले अनलाइन मिडिया दर्ता गर्न त कम्पनी त बनाउनु भयो त्यो कम्पनीको हिसाब तपाईँले अपडेट राख्नु भएको छ छैन राख्नुभयो एउटा कुरा याद गर्नुहोस् त्यो कम्पनीको पैसा तपाईँ कसरी निकाल्नुहुन्छ अहिले चेक काटेर तपाईँलाई घरमा श्रीमतीलाई गहना किन्नु पर्यो भने त्यो कम्पनीको पैसा निकाल्नु हुन्छ निकाल तर पाउनुहुन्न तपाईँ त्यसरी निकाल्न पाइँदैन कम्पनीको नियम हुन्छ तपाईँ विदेशमा भएदेखि तपाईँ सबैका कम्पनी बन्द हुन्छ तपाईँलाई जेल जानुपर्छ तपाईँ होइन यदि राम्रो कन्ट्रीमा राम्रो नियम लाग्ने हो भने अब त्यो तपाईँलाई थाहा छैन नि त यस्तो निकाल्न हुँदैन यो कम्पनी त मैले खडा गरेको मेरो सम्पत्ति भन्ने लागेको छ नि त तपाईँलाई कम्पनी तपाईँको सम्पत्ति हुँदैन कम्पनीमा नियमहरू हुन्छ त्यो सरकार नियम अन्तर्गत आउँछ त्यो नियम उनलाई पनि त थाहा नहुन सक्छ नि त उनले के के गर्नुपर्छ त्यो कम्पनी फेरि ऊ त कम्पनी होल्डर होइनन् क्या कम्पनीमा उनले सेयर लियो के गुडविल सेयर भनेर उनलाई पन्ध्र पर्सेन्ट दिएको उनलाई सहकारीमा कहाँ कहाँ ठगो जिबी थाहा हुन्छ भने उनले पार्टनरलाई थाहा हुन्छ यो थाहा हुन्छ जबरजस्ती त्यो जबरजस्ती थाहा हुन्छ भनिएको हो क्या थाहा तपाईँको सहकारीमा म अहिले म यहाँ डगुरा इन्भेस्टमेन्ट ग्रुप छ मेरो जुन पचास साठी करोडको मेरो कम्पनी छ अब त्यो कम्पनीमा मैले कहाँ कहाँ ऋण लिन्छु यहाँ थाहा हुन्छ भने मेरो स्टाफलाई हो अहिले मेरोमा सेयर होल्डर हुन हुनुसक्छ सक्दैन हुन्छ नि त कति जस्तो अब एउटा अर्को कुरा पनि म तपाईँलाई बताउँछु है अब अर्को कुरा बताउँछु जस्तो कम्पनी ब्याङ्कले ब्याङ्कले लोन दिन्छ नि लोन तपाईँलाई तपाईँ ब्याङ्कमा तपाईँको मान्छे चाहिँ सिइओ छ क्या ब्याङ्कमा सिइओ छ अनि प्रोपाइटर अध्यक्ष पनि तपाईँकोमा नातेदार छ तपाईँले एक अरब रुपियाँ पर्ने भयो त्यहाँबाट त्यहाँका प्रमोटर सबै सेय सेयर होल्डरलाई थाहा हुन्छ त त्यो तपाईँलाई दिने कुरा त्यो गलत तरिकाले तपाईँको धरोटी पनि ठिक ढङ्गले नराखेर तपाईँलाई लोन दियो भने तपाईँलाई थाहा हुँदैन तर जबरजस्ती थाहा हुन्छ यसलाई पनि हुनुपर्छ भनेर स्थापित गरेर उनको बदनाम गरेको यो यसरी बुझ्नुपर्ने हुन्छ र हो पनि यही हो किनभने उनले लिएका छैनन् उनले फेरि उनले छोडेर आइसकेका छन् उनलाई तानिनुपर्ने कुनै जरुरी छैन नैतिकताको उनले नैतिकताको कुरा जुन गरिराखेको छ उनलाई पनि थाहा हुन्थ्यो होला नि त जनताको जनताको पक्षमा त उनले बोलेका छन् त यो पैसा जुन जनताको पैसा फँसेको छ त्यो पैसा उठाउनमा सबै जिम्मेवार हुनुपर्छ सरकारले पनि जिम्मेवारीपूर्वक भूमिका खेल्नुपर्छ र त्यो तिरिनुपर्छ जनताको पैसा डुब्नु हुँदैन भनेका छन् त उनले त्यहाँभन्दा कति भन्न सक्छन् म गोजीबाट तिर्छु त भन्न सक्दैन उनले उनीसँग पैसा छैन त्यसो गर्न त फेरि प्रचण्ड हुनुपऱ्यो देश लुट्नु पऱ्यो अनि लुटेर गएर त्यहाँबाट तिर्नु पऱ्यो अथवा त्यहाँ अर्को सहकारी नियमन गर्ने उसमा अध्यक्ष आफ्नो मान्छे बनाउनु पऱ्यो सबैबाट उठाउनु पऱ्यो होला भ्रष्टाचार गर्नु पर्यो होला नि त त्यसकारण यो जबरजस्ती स्थापित गर्न खोजिएको कुरा हो पछिल्लो समय जसरी कम्पनी व्यवस्था कार्यालयमा पनि त मैले पैसा लिएको छु एक करोड अस्सी लाख रुपियाँ भनेर उनको ल्याब चाहिँ साइन्स सोहित आएको पेपरले त अलिकति झन् त्यसले कतै रविले अवैधानिक काम गरिरहेको रहेछन् जनतामा चाहिँ स्वीकार्न अलिकति असहज मानेको रहेछन् कि भन्ने खालको पनि कुराहरू चल्न थालेको छ राजनीतिक वित्तमा यो बाटोलाई चाहिँ के कसरी बुझ्नुहुन्छ यो पनि म क्लियर गर्दैछु हेर्नुहोस् अब म आफै कम्पनी पनि बनाइरहेको मान्छेले मलाई अलिकति थोरै नियम थाहा छ तपाईँ जग्गा पास गर्न जानुहोस् तपाईँ जग्गा पास गर्न जाँदाखेरि तपाईँले पैसा लिएको हो कि होइन भनेर सोध्छ नि त त्यो बेच्ने मान्छेलाई होइन तर तपाईँले दानमा पाउनुभएको जग्गा रहेछ भने पनि सोध्छ क्या तपाईँले पैसा लिएको भन्नुपर्छ क्या होइन केही नेपालका कानुनहरू चाहिँ केही औपचारिकताका लागि मात्र राखिएका छन् क्या बिना सिद्धिका नियमहरू त्यहाँ पनि के हो भने कागज गरौँ भने त्यहाँ त उल्टै रबी ठगिएन भने जस्तो हो तपाईँ हेर्नुहोस् है अब जिबी राईको मान्छेले मैले ग्लोबल आइएमई ब्याङ्कमा पैसा बु बुझाएको रिसिड लियो क्या नक्कली रसिद लियो भर फर्म मात्रै भर्यो फर्म भरेर लिएर गयो अनि उनलाई लेप्चे लाउन लायो क्या एक करोड अस्सी लाख रुपियाँ उनले लिएको भनेर रविलाई ल्याप्चे लाइयो र उनले त्यहाँ कम्पनी उसको नाममा पास गरिदिउँ उनको सम्पत्ति हो नि त त्यो त होइन सम्पत्ति उनले दिए भने को ठग्यो एकछिनै कर पनि तिरेन त्यहाँ अब त्यो पास गर्दा तिर्नुपर्ने कर त अनिवार्य तिरे त्यो नतिरी त पास भएन कर पनि तिरे त्यो कसले तिरौँ भने नजाउँ क्या नही त्यो को ठग्यो त पाइएन को ठग्यो त भन्दाखेरि त ठगिने त उनै भयो नि त राम्रो आँखाले एउटा इमान्दारिताका साथ बाइस नभइकन राजनीतिक रूपमा बाइस नभइकन सोच्ने हो भने त बिचरा रविले बिना सित्तैमा पैसा दिएछ के अरे सेयर दिएछ अब यहाँ मुख्य कुरा आउँछ अब त्यो किन गरायो भने उनले छोडे अब मलाई यहाँ काम गर्नु छैन म राजनीतिक रूपमा जान्छु भनेर उनले लोभ गरेन नि त्यो पैसाको सबै कुरा थाहा थियो यो कुरा समस्यामा परिन्छ भनेर रविले रविले अस्वीकार गरे गरेऊन भन्छन् है त्यो गलत हो त्यो होइन होइन त्यो गलत हो गलत सबै कुरा थाहा छ पास गर्नुपर्छ भनेर थाहा भइयो नि त्यहाँ थाहा भएन भने त्यहाँ गइसकेपछि एक करोड अस्सी लाखको कागज चाहिँ रहेछ धरोटी लागेको लेप्चे नै चाहिँदो रहेछ भनेर त कागज गरायो हो त्यो त थाहा थियो त तर के हो भने उनले उनी कहाँनिर त्यो काण्डले सहकारी ठगे त भने क्या मैले चाहिँ त्यो काण्डले उनले लिएको भए पनि कसरी सहकारीमा उनको हात भयो त मेरो हामी त सहकारीमा छौँ नि त हाम्रो पोइसन त सहकारीमा छ नि त होइन त्यो त्यो पैसा आएको चाहिँ जिबी राई मार्फत सहकारीको पैसा हो भनेर कान्तिपुरले स्थापित गर्न गलत तरिका उनले के होइन नि अब यही पैसा क्या यो जुन एक करोड असी लाखको ल्याप्चे हानेको देखाउँछन् नि जुन मान्छेहरू यहाँ ए ल्याप्चे नि आयो भनेर होइन त्यो पैसा सहकारीसँग कसरी टच भयो क्या मलाई कसैले अलिकति बताइदियोस् क्या मेरो त्यति मात्रै चाहना हो दिएपछि त्यो पैसा क्याले नि दिएनन् नि मित्र ए मेरो मित्र जिबी राईले दिएनन् क्या उनलाई त गुडुल सेयर हो पैसा दिएर लिँदैन क्या गुडुल सेयर तपाईँले अहिले काम गरिराख्नु भएको छ यो तपाईँको अनलाइन टिभी अब म किन्ने भएँ सबै आउँदा तपाईँलाई सेयर पनि दिन्छु यहाँको यो पनि दिन्छु तपाईँलाई यति पैसा पनि दिन्छु भनेर मैले लिएपछि तपाईँले काम गरेको गुडुल सेयर तपाईँले अहिलेसम्म बनाएको त्यो पनि हुन्छ नि होइन उनले त उनी एउटा सेलिब्रिटी उनले राम्रो टिभी बनाउँछु भनेकोले उनलाई त्यो बाबत उनलाई मेहनत गर भनेर दिएको सेयर पैसा हालेर लिएको होइन नि त सेयर त सेयर त उनलाई सो उसले बनाएको कम्पनी जिबी राईले जिबी राईले बनाएको कम्पनीमा उनलाई उनको राम्रो पर्फमेन्स होस् यो टिभी राम्रोसँगले चलोस् देशमा देशको आवाजहरू जो भुइँ मान्छेको आवाजहरू ठिक ढङ्गले यसले प्रस्तुत गरोस् भनेर त्यो गर्न सक्ने मान्छे को हो त भन्दा त्यो रवि लामी छाने हुन् भनेर रवि लामी छानेलाई त त्यो गुडन सेट दिएको हो त उनले पैसा हालेर त्यो सहकारीको पैसा ल्याएर अनि जिबिराईलाई दिएको त होइन कम्पनी त्यो होइन भनेपछि बेच्दाखेरि चाहिँ के भनौँ भने यो पैसा चाहिँ देखाउनुपर्छ बेच्दा भनौँ क्या जबरजस्ती कम्पनीले अब त्यो नियम रहेछ अब उनको बाध्यता त्यो भयो उनले लिएको भनेर बुझ्नु पऱ्यो उनको गल्ती के भने नलिए पनि लिएको भन्नु पऱ्यो क्या अहिले त उनलाई त कृत्यको मुद्दा चल्छ डियाहरूले पनि त्यही किसिमका चाहिँ आफ्ना न्युजहरू प्रसारण गरिरहेको देख्न सकिन्छ यो, ओ, यो... यो के भइरहेछ हेर्नुहोस् त एउटा वैकल्पिक शक्ति केही गर्छु भनेर आएको यो माथि यो प्रहार हुनुले त अब फेरि राजनीतिमा अवस्था देखिएन हो हो एकछिन हो यो चाहिँ अहिले पोइन्ट यो प्रश्न चाहिँ ठिक छ जस्तो किर्ते गरौँ भने के हुन्छ त भन्दा जिबी राईले पैसा हाल्नुपर्छ होइन र त्यति होइन त अहिले रवि लामी छानेको मुद्दा यो चल्ने हो एक करोड असी लाखको मुद्दा चल्ने हो भने त्यो जिबी राईलाई समातेर उनलाई त्यहाँ आइएमआईमा जम्मा गर्नुपर्ने भयो भरइद भरइ गर्नु पऱ्यो भनेपछि त्यो कसलाई फाइदा भयो त उल्टै उनीहरूले फाइदा हुन्छ त अनि यिनीहरू कृत्य गरौँ भन्छ जिबी राईलाई कृत्य गरौँ होला गर जिबी राईको कृर्त्य गरेर मानियो रविले गरे होइन क्या क्यास लिए रविले भन्छन् क्या त्यो त एउटा देखाउनको लागि गरिएको थियो अलिकति प्रसङ्ग बाहिरको कुरा गरौँ क्या अहिले मैले तपाईँलाई भन्दै यो तपाईँहरूले यो क्यामेरा चोरेर ल्याउनु भएको छ भने क्या मैले अँ तपाईँ के प्रण दिनुहोस् त भने के भन्नुहोस् तपाईँ छ प्रहण तपाईँ यो बिल छ यसको अहिले तपाईँसँग छ अहिले म पुलिस बोलाउँछु ल यहाँ कि बोलाउँ तपाईँ चोरै ल्याएको हो बिल पनि छैन तपाईँसँग केही पनि छैन यो चोरेको हो भन्छु म अँ फस्नु फस्नुभयो त त्यतिकै तपाईँ बिल कहिले किनेको क्यामेरा बिल कहाँ फालिसक्नु हाम्रो नियम छैन बिल राख्ने बिल हामी नियम देशै नियममा छैन नि त सर देश यो भन्ना यो देशको यो हालत के भएर गए गुज्रेको हालत यो देशको भएको के कारणले हो त भन्दा हामी नियम पालना गर्दैनौँ क्या सर अब यो बिल हामीसँग हुनुपर्थ्यो कुनै दिन तपाईँको क्यामेरा चोरी भयो अर्कैले चोरो भन्यो भने यो मेरो क्यामेरा हो भन्ने दावा गरेर तपाईँसँग बिल त चाहियो नि त छैन हामीसँग भर्स हामी बिलै नभएका किन्छौँ हाम्रो त यो छ नि त नियम पच्चिस रुपियाँ पचास रुपियाँ पाँच हजार रुपियाँ सस्तो दियो भने हामी त्यो किन्छौँ त्यहाँ पुरै सिस्टम पुरा देशै व्यथितिमा चलेको छ बेनियममा चलेको छ त तपाईँ एउटा अनि त्यहाँ सहकारीमा पैसा बुझ्यो कि बुझेन भनेर त्यस्ता कुरामा द्रविले हाल्न खोजेर आफ्नै छारो उडाउनु हो क्या तर यहाँका हरेक मान्छे चोर छन् के अनि त्यो चोरले के देख्छ भने यसले पनि चोर होला कसरी त्यो इमान्दारीता साथ काम गर्न सक्छ भन्ने मलाई लाग्छ त्यस कारण अहिले तपाईँले भनेको क्वेसन चाहिँ कहाँनिर मिल्छ भने एउटा उर्वर शक्ति जो आउन खोजिरहेको छ अहिले होप के हो त यो देशको राजनीतिमा एउटा कुरा बुझौँ है हामीले त सकेनौँ नि होइन हामी यो यो बेला हामीले पनि अहिले म यही आवाज म भोलि सदनमा गएर बोल्नु भएको भए अझ राम्रो हुन्थ्यो होला अब मैले हारेँ तै पनि राम्रो मान्छेले जितन् होइन <laughs> त्यसमा पनि मलाई दुःख मनाउँछैन <laughs> राम्रै मान्छे जितेर राम्रै आवाज निकालिराखेकी छन् होइन अब ती आवाजहरूलाई किन रोक्ने मैले हारेँ भनेर मैले सोभितालाई किन रोक्ने भने उनको आवाज मेरो आवाज उनी बोलिराखेकी छन् जनताको आवाज बोलिराखेकी छन् म जे जनताहरू बोल्न चाहन्थेँ त्यो आवाज उनीहरू बोलिरहेको छन् अहिले सदनमा को देखिन्छ त यिनै राष्ट्रसभाका दुई चारवटा सांसद देखिन्छन् झलाक झुलुक होइन नभए सदन निराशा छ कि छैन देशमा <सवाँ> राजनीति यो प्रचण्ड यिनै शेरबहादुर यिनैहरूप्रति हाम्रो निराशा छ कि छैन यो पटक केही हुँदैन यो देशमा केही पनि हुँदैन विदेश जानुभन्दा अर्को विकल्पै छैन भनेर हरेक नेपालीले सोचेको छ तिन तिन पटक हारेका दुई दुई पटक हारेका जन जनताहरूले नकारेर पठाएका मानिसहरू फेरि राष्ट्रसभामा आइरहेका छन् उनीहरूका कार्यकर्ताहरूको भरण पोषण गर्ने संस्था बनिरहेको छ यो व्यति पुरै देखिएको छ यो देखेपछि के हो भनेपछि अहिले आशा चाहिँ यी नयाँहरू चाहिँ यिनीहरू चाहिँ नयाँ छन् यिनीहरूले बोलेको उनीहरूलाई सुन्न मन लाग्छ क्या जनतालाई तपाईँ हेर्नुहोस् न उनीहरूको भ्यूज हेर्नुहोस् अरूको हेर्नुहोस् कसको सुन्न मन लाग्छ उनीहरूका कुराहरू सुन्न यिनीहरू चाहिँ हाम्रो आवाज बोलिदिन्छन् भनेर विचारहरू जनताहरूले आशा गरेर हेरिदिएको हो नि त त्यो त्यो आवाज नजाओस् जनतामा भन्ने चाहना चाहिँ पुरानो पार्टीहरूको छ होइन पुरानो संस्था पुरानो पार्टी भनेर फेरि होइन पुरानो सिस्टम यसमा पत्रिका पनि पर्छ स्कुल पर्छन् जति पुरानो छन् नि पुरानो मिडिया पनि पर्छ अहिले <laughs> तपाईँ पनि एउटा कुरा <laughs> <मीडिया> <laughs> <laughs> <मानो। भाई ना? laughs> <laughs> अब भनौँ एउटा नयाँ मिडिया आयो क्या नयाँ युट्युब खोज्छु दाजु म पनि युट्युब खोल्छु अब तपाईँहरूको टिभीहरू चलेको छ मानौँ होइन तपाईँहरूको चलिरहेको छ अब एउटा खोल्छु मलाई फलानु फलानुको नम्बर तपाईँहरूसँग मलाई पनि हिँड्न दिनुहोस् न सँगसँगै म पनि जान्छु भनौँ हा भाइ कहाँ हुन्छ दिनु मन लाग्दैन क्या सर पुरानो किनभने त्यो आफूले एउटा बनाएको छ नि त समाज तपाईँले त बनाइसक्नुभयो नि त समाज त्यो समाजमा किन तपाईँ अरूलाई घुसाउनुहुन्छ बिथामा हाएर मेरो भाग खोज्न आइरहेको छ भने जस्तो लाग्छ तर खोज्दैन क्या तपाईँको भाग तपाईँले जुन बेटर छ बेटर पर पर्फर्मेन्स दिएर तपाईँले आफ्नो अडियन्स बनाउनु भएको छ त्यो तपाईँले पाउनु नै हुन्छ त्यो नयाँलाई सहयोग गरौँ भने तपाईँको नामै रहन्छ एउटा पछि फ्युचरमा त्यही मान्छेले विशाल टेलिभिजन चलाउन सक्छ एउटा विशाल विषालु गर्न सक्छ नि त त्यसलाई त प्रमोसन गर्नुपर्ने हो त्यसैले क्रान्तिकारी सञ्चार क्षेत्रमा काम गर्न सक्छ खोजमूलक पत्रकारिता गर्न सक्छ त्यसलाई उठ बाबु उठ भनेर त्यसलाई ल आइज बाबु हिँड्न त हामीसँग सिक भन्दाखेरि त हुन्छ नि तर यहाँ पुरानो उसले दिँदैन क्या पुरानो नयाँलाई उठ्न दिन चाहँदैन त्यसैको परिणाम हो यो आगो बोलेको छ क्या यहाँ यो यो बालेन हर्क गोपाल हमाल रवि लामी यो स्वतन्त्र पार्टी आगो पुरानाको एकदम दिमाग सडको आँखाको तारो भएको छ उनीहरू यसलाई कसरी खसाउने भने आफ्ना टुल्स प्रयोग गर्दछन् टुल्स भनेको को हो त पुरानो सत्ताको टुल्स भन्दाखेरि यिनै कान्तिपुरहरू हुन् अब अर्को सहकारी हुनसक्छ यिनै यहीँका प्रहरी प्रशासन युज गर्ने यी टुल्सहरू प्रयोग गरेर उनीहरूलाई दबाउने अदालत प्रयोग गर्ने होइन किनभने उनीहरू कब्जा आउँछ नि त सबै अब भोलि हतियार पनि प्रयोग गरि गर्न सक्छन् यिनीहरूले आफ्ना टुल्सहरू यो नयाँलाई दबाउनको लागि प्रयोग गरिन्छ र यो गरिराखेको भन्ने हामीले यसरी चाहिँ बुझ्ने हो कि अब यू, यू यो यो विषय यत्तिकै टुङ्गिँदैन जबसम्म यो विषयलाई अथवा रवि लामे छाङलाई जेलमा हाल्ने जेलसम्म पुर्याइदिने तबसम्म यो सहकारी व्यवहार सुल्झिँदैन भन्छ कि यहाँले कसरी देख्नु भएको छ कतिको सङ्कट पर्ला रवि लामे छाङलाई यो विषय यो मुद्दा अथवा रवि लामे छाङलाई साँच्चीकै के जेलसम्म पुर्याउन सक्ने अवस्था रहन्छ यो मुद्दाले अथवा यही प्रकृतिले के हुन्छ यहाँले कसरी विचार गर् मैले यसरी यो यो यसो गरेँ भने मलाई के फरक पर्छ केही पर्छ यो छारो उडाएको क्या छारो उडाएको भन्छ केही पनि हुँदैन क्या सर यो टायो टक्चक आयो रविछिन त्यसो भए रवि किन्छन् ए बाबा केही गरेन केही हुन्छ भने रविलाई मार्नु पऱ्यो हो रविलाई सिद्ध्याउने हो भने हान्नु पऱ्यो कि गोली हान्नु न त एउटा इन्डियाबाट ल्याउन सार्क सुटर अनि मारुन् उनलाई त्यत्रो गर्छ भने त्यो त्यसरी गर् यसरी जाँदैन कि अब रवि यो पनि बुझ्नुपर्छ यस्तो तरिकाले सानातिना मुद्दा उठाएर बदनाम गर्छु भनेर जनताले त्यसरी पत्याउँदैन क्या यिनका कुरा यी पुरानो सत्ताको कुरा जनताले पत्याउँदैन यो कुरा बुझ्नु छ रविलाई सिद्ध्याउने हो भने सार्क सुटर लिएर आउने इन्डियाबाट त्यहाँ पाइहालिन्छन् भाडामा होइन एक करोड दिएपछि अनि हान्ने गोली गोल्यो त तर त्यो सिद्धिँदैन क्या त्यो अब जन्मिएको छ नि रासोपा त्यो विचार अब जुन जुन जन्मिँदैछ नि नयाँ युवाहरूमा नयाँ मानिसहरूमा जुन उत्साह जाँग त्यो रासोपाको नाम परिवर्तन हुनसक्छ अर्को आउनसक्छ तर त्यो विचार अब चाहिँ मर्न दिनु हुँदैन क्या त्यो मर्न नयाँ शक्ति नयाँ परिवर्तनलाई कसैले थेखेर थ्याक्न सक्दैन रोक्दै रवि लामी छाने नभएर अब परिवर्तन रोकिँदैन क्या परिवर्तन त हुन्छ हुन्छ नि परिवर्तनको आगो त बल्छ बल्छ नि यो ध्वनि त गुन्जिन्छ गुन्जिन्छ नि यस्तो विकृति विसङ्गतिमा देश छ यसरी देश लुटमारमा चलेको छ देशको हार त्यसको गए गुज्रेको भएको छ हामी सबै रुएर बस्नुपर्ने कोही केही गरौँ केहीमा सफल हुँदैन असफलता मात्रै छ विदेशका सामान किनेर यहाँ गएर जनताहरूलाई उनीहरूको करले विदेशमा गएर नेपाली जनताहरू जाने ती भोका नाङ्गाहरूलाई विदेश पठाउने तिनीहरूले अलिकति पैसा पठाउँछन् त्यो पैसाले विदेशमा सामान किनेर हामीलाई महँगोमा बेचेर त्यसको कमिसन खाने त्यसको भ्रष्टाचार गर्ने यो दलाल सरकार यो दलाल व्यापारी यस्ताहरूले देश कब्जा गरेपछि अनि यो देशबाट उन्मुक्ति खोजेको छैन देशले खोजेको छ नि त त्यसकारण यो उन्मुक्त विचार अब नयाँ तरिकाले आउन सक्छ नयाँ तरिकाले आउँछ वैचारिक रूपमा अझ बलियो भएर आउँछ अब अब व्यक्तिमा आक्रमण गरिने रहेछ त्यस कारण व्यक्तिलाई मात्रै नेतृत्वको सबैमा नराखौँ अब वैचारिक रूपमा हामी अहिले दरिलो भएर जाउँ भन्ने तरिकाले यो अगाडि बढ्छ अब त्यस कारण त्यो रासो भई हुन्छ भन्ने छैन अर्को नयाँ वैचारिक शक्ति आउन सक्छ र तिनीहरू जोडिन सक्छन् अथवा एउटा आफ्नो आफ्नो ठाउँमा र पुरानो विस्थापन गर्नु अहिले मैले के भन्ने गरेका भने हाम्रो उद्देश्य मेरो चाहिँ उद्देश्य के मात्रै हो भने सर मेरो उद्देश्य भनेको भूकम्प जब आउँछ नि भूकम्प आइसकेपछि ए क म अब आउँदैछु कुन कुन घर बनाउने के के पैसा कहाँ कहाँ राखेको छ घरका सामान सबै निकाल है भनेर भूकम्प आउँछ आउँदैन नि त भूकम्प त आउँछ ड्याङ सब भत्ताभुङ्ग बनाउँछ अनि त्यस पछाडि हामीले सिर्जना गर्ने हो नि त होइन मर्ने मर्छन् बाँच्ने बाँच्छन् भत्किनेहरू भत्किन्छन् होइन त्यस कारण अब एउटा भूकम्पको जरुरी छ एउटा विद्रोह यस्तो विद्रोह जसले भत्ता भुङ्ग पार्छ यहाँका सिस्टमहरू सब खारेज गर्नुपर्ने जति खारेज गर्ने हटाउनु पर्ने जति हटाउने सबलाई भत्ता भुङ्ग पार्ने त्यसमा अनि नयाँ खडा गर्ने अनि विचार पनि त्यसरी बनाउने यहाँ त वैचारिक रूपले पहिला जोड्ने भने बाँदर नचाडो जनता जोडिन्छन् भने जोड्ने हो नि के विचारले मात्रै जोडिन्छ भन्ने छ यहाँ के विचार छन् यिनीहरूका जोडेका छन् यिनीहरू एमालेमा जोडिएको हो काङ्ग्रेसमा जोडिएको यिनीहरूको विचार कतिजनालाई थाहा छ ल मलाई यस्तो काङ्ग्रेसलाई ल तपाईँ भोलि यो गुम्लेर गरौँ त्यहाँ सोध्नुहोस् त काङ्ग्रेसको विचार के हो भनेर सोध्नुहोस् त कतिजनालाई विचार थाहा छ केही पनि थाहा छैन यी विचारले जोडिएकै होइनन् यी लोभी पापीहरू जोडिएका छन् र बाउ जोडियो अनि छोरो पनि जोडिएको छ नाति जोडियो सबै त्यसरी जोडिँदै गएका छन् त्यस कारण यिनीहरू विचारले जोडिएका छैनन् हामीले भोलि हामीले पार्टी बनाउँदाखेरि विचारले जोड्नुपर्छ यसमा विचार छैन यो चाहिँ अब चुँडेर जान्छ भत्ता भोग्नु होइन राष्ट्रमा विचार छैन सिद्धान्त छैन एउटा लक्ष्य नभएको पार्टी हो यो चौरासी हिँड्छ यो अस्सीमै क्लाप्स हुन्छ पनि भन्न छ नि भन्न त थालिसकेका हो त्यो त्यो भ्रम हिँडेर रमाउन दिनुहोस् आत्मारतीमा रमाउनु दिनुहोस् यो आत्मारत हो कि अब केही नभएको भ्रम मात्रै हो भ्रम होइन आत्मारति भन्छ यसलाई भ्रम भन्दा पनि आत्मारतीमा रमाउनु हुन्छ उसलाई थाहा छ डर छ उसलाई ऊ त्यसो भनिकन रहेको छ यो सचेत नेपाली पार्टी केही होइन यो आउँछ जान्छ भन्दैन नि उसले मेरो पार्टीलाई भनेको छैन क्या उसले किन भन्दैन उसलाई योदेखि डर छैन क्या पुरानो पार्टी डराएको छ नि त रासोपाबाट बालिनबाट डराएको छ नि त अब हर्कलाई अलिक उटपटाइङ गरिराखेको छन् होइन त्यो उटपट्याङ गर्न अलिक गम्भीरतामा आइहाल्नुपर्छ अब एक वर्ष भयो नि त अलिक उसले पनि गम्भीरता अलिकति लिनुपर्छ होइन र नयाँ जो आएको छन् तिनीहरूदेखि त डराएको छन् नि त्यस कारण उनीहरूलाई डर छ क्या उनीहरूको मनमा डर छ त्यो डर उनीहरूको कसरी प्रस्तुत हुन्छ भन्दा अर्कोलाई ह्याएर जब तपाईँ डराउनुहुन्छ कोहीदेखि तपाईँ ठुलो सोरामा बोल्नुहुन्छ क्या तपाईँ हेर्नुहोस् तपाईँलाई राति हिँड्दाखेरि याद छ होला सानामा राति हिँड्ने मान्छे म डराउँदैन भनेर हिँड्छ ए गीत गाउँदै गएर गीत गाउँदै हिँड्छ अनि गीत गाउँदै हिँडेर सबैले के लाग्छ नि यो त डराउँदैन क्या राति पनि तर उसले डरले चाहिँ गीत गाएको क्या साइकोलोजी त्यो हो क्या त्यो डरलाई लुकाउनलाई ऊ गीत गाइरहेको राजोपाको विरोध बालेनको विरोध गोपाल हमालको विरोध यो जति पनि विरोध छ नि रविको विरोध अनि नयाँहरूको विरोध यिनीहरू केही गर्दैन भनेको छ नि यो उनीहरूलाई अब डर उत्पन्न भयो त्यो डर ठुलो ठुलो स्वरमा बोलिरहेको छ कहिले सहकारी भएर बोल्छ कहिले के भएर बोल्छ कहिले बालनको सब त्यहाँ त्यो दुई चारजना यी र बी भन्ने को कोलाई लगेर उभिएर त्यहाँ हुन्छ नि त्यो फुटपाथमा व्यापार गरेर दिनुपर्छ भनेर उभियाएर बोल्छ त्यो डर बोलेको हो क्या अब त्यो डर त्यस कारण यिनीहरू डराएको छ डराउनु ठुलो कुरा हो है बेन यिनीहरू डराएका छन् भन्ने कुरा यो चाहिँ महत्त्वपूर्ण कुरा र खुसीको कुरा यो छ यो डरलाई अझ बढ्न दिनुहोस् यिनीहरूको डरलाई र यिनीहरू डर बढ्दै गएपछि अतालिन्छन् र अत्तालेर यिनीहरू गलत निर्णय गर्दै जान्छन् अनि भ्रष्टाचार यिनीहरूको अझ चरमचुरीमा पुग्न सक्छ यो पनि हुन्छ यो डरको कुरा गरिरहँदा पछिल्लो समय जसरी नयाँहरू पनि एक एउटा एक ढिक्का हुन नसकेको अवस्था पनि देख्न सकिन्छ हर्कर बालेन एकातिर रवि एकातिर हो कि जस्तो देखिन्छ आउने सामानै पर्न नसक्नु नखोज्ने खालको जस्तो उहाँहरूको बिचको अन्तर्द्वन्द्व छ कि जस्तो पनि देखिन्छ यसले चाहिँ कस्तो खालको खतरा निम्ता होला हुन त बालिन र हर्क मिलेर छुट्टै पार्टी बनाएर जाने अब चौरासीमा भन्ने किसिमको चाहिँ कतै अब हर्क साम्पाङले त बोली पनि रहेका छन् होइन बालिनले पनि त्यही खालको स्टाटस कहिलेकाहीँ दिइरहेका हुन्छन् चौरासीकै कुराहरू लिएर कतिपय टिका टिप्पणी गर्छन् भनेको नयाँ पनि अलिकति मिल्न नसकेको अथवा नयाँ भित्र पनि द्वन्द्व छ भन्ने यहाँलाई लाग्छ राजन अथवा के हो यसले खतरा मलाई लाग्दैन सर मलाई किन लाग्दैन हामी सबैको एउटै कुरा छ भने हामी सबै असन्तुष्ट छौँ पुरानो सिस्टमबाट क्या होइन पुरानो सिस्टमबाट असन्तुष्ट छौँ र नयाँ चिज खोजिरहेको छौँ नि त हाम्रो इच्छाअनुसारले काम भएन क्या हामीले जुन चाहन्छ नि जनताको एकदम तीव्र चाहना छ चा, त्यो अनुसारले काम गर्ने नेतृत्व पनि भएन र विचार पनि भएन त्यो नभएको कारणले नयाँसँग डराउनु पर्दैन कि नयाँसँग किन डराउनु पर्दैन भने नयाँहरू यिनीहरू आउँदैनन् कि मिल्दैनन् कि फुटेका छन् कि भन्ने जुन भनिन्छ यो समयले मिलाइहाल्छ क्या सर समयले सब अब यो पुरानोले यति दबाब सृजना गर्छ नयाँलाई होइन तपाईँ अब अहिले छरिएका छ नि त नयाँ मिल्नलाई यस्तो हो नि त सर जे चिज पनि तपाईँ यो छरिएको छ अहिले यो यो छरिएको चिजलाई अब यताबाट पनि दबाब चौतर्फी दबाब पर्दै जस्तो यिनीहरू त खुम्ची नै आउनु परेन एक ठाउँ अनि नयाँ आउँदै जान्छ अनि नयाँ आएर अन्तिममा के हुन्छ यो बिग ब्याङ थ्योरी जस्तो क्या बिग ब्याङमा के हुन्छ पहिला सबै एकदम कङ्क्रिट जस्तो हुँदै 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 खुम्चिँदै खुम्चिँदै आयो अन्तिममा शक्ति एकीकृत भयो त्यसलाई सानो बनाए त भनौँ तर त्यो विस्फोट भएर ब्रह्माण्डको सृष्टि भयो भनिन्छ नि त बिग ब्याङ थ्योरीमा होइन त्यस्तै हुन्छ र यिनीहरूले जब दबाब सिर्जना गर्दै गर्दै जान्छन् त्यो विस्फोट हुन्छ र यहाँका पुरानो जति सबै पुरानो तहस नहस पुरानो संरचना पुरै ध्वस्त हुन्छ भनेको पुरानोकै कारण नयाँहरू मिल्न मिल्ने सम्भावना प्रबल हुन्छ नयाँ त मिल्छन् नयाँ मिल्नुपर्छ र पुरानोको चाहिँ जोड के हुन्छ भने यिनीहरूलाई भोलि भालेनले बेग्लै पार्टी बनाओस् अनि भालनले पार्टी बनाएर यु नयाँको जुन रवि स्वतन्त्र यी भनेर आएका छन् यिनीहरूको मत काटोस् होइन अनि त्यो पुरानो हामी चाहिँ दाइँ गर्न पाइरहँ भन्ने यिनीहरूको इच्छा हुन्छ त्यसरी हामीले चाहिँ नयाँहरूलाई जोडिनमा छरिनुमा होइन जोडिनुमा बल गर्नुपर्छ अब भोलि नजोडिने सम्भावना पनि देखिन्छ जस्तो भालेनले अब अब प्रदेश मान्दिनँ म दुनियाँ कुरा भनिराखेका छन् भने यता रविले त त्यो सबै मान्छु भनेका छन् होइन अब ती कुराहरूले अर्को किसिमको कन्फ्लिक्ट अब त्यसलाई फाँची राखेर रा भए पनि केही मुद्दाहरूमा मिलेर यो पुरानोलाई चाहिँ ढाल्ने पहिला पुरानो ढालौँ कि पुरानो ढालौँ पुरानो ढालिसकेपछि यिनीहरूलाई कमसेकम यो ऊबाट विस्थापित गरौँ न नयाँ पनि मिल्दै मिल्दैन मिल्नै सक्दैनन् भन्ने खालको कुराहरू आउँछ भनेको यो पनि त्यसो भए अफवा मात्रै हो त होइन जति मिल्छन् भ्रम मात्रै हो त्यसो भए होइन मिल्ने सक्ने सम्भावना छ मिलेन भने पनि एउटा जो आए पनि एउटा आए त भइगयो नि होइन नयाँ आए पनि एउटा सबैभन्दा ठुलो पार्टी अर्को दोस्रो ठुलो पार्टी भयो भएन भने बालनले यदि साथीकै पार्टी खोल्यो भने त अहिले हेर्नुहोस् त उनको पक्षमा पनि एक किसिमको जनता त्यही खालको सपोर्ट देखिन्छ होइन यदि बालनले पार्टी खोलिदिहाले हर्क र बारे मिलेर पार्टी खोलिहाल्यो भने त रविको पार्टीलाई ठुलो असर पर्ने देखिन्छ नि यहाँले यसलाई कसरी हेर्नु भएको छ साँच्चीकै यो भइदियो भने त गरौँ त हामी के हुनसक्छ तपाईँलाई के लाग्छ होइन म जस्तो पार्टी भन्ने बित्तिकै अब बनाउन गाह्रो हुन्छ हेर्नुहोस् पार्टी अब म पार्टी बनाइसकेको मान्छे भएर पार्टी खोल्न ठुलो कुरा होइन हेर्नुहोस् एउटा गफाडी एउटा पार्टी बनाउन सकिन्छ एउटा गफाडीले एउटा पार्टी बनाउन सक्छ कि ठुलो कुरा होइन यहाँ त्यस्तै छ अहिले होइन नयाँ पार्टीहरूको अनि पार्टी बनाउनु ठुलो कुरा होइन दर्ता त्यो तपाईँले कम्पनीमा गएर एउटा कम्पनी दर्ता गर्नलाई जति समय लाग्छ त्यति समयमा एउटा पार्टी दर्ता हुन्छ नि त निर्वाचन आयोगमाद्वारा त्यो ठुलो कुरा होइन तर पार्टी चलाउनु र पार्टीलाईमा जनता जोड्नु नागरिकहरूलाई त्यो पार्टीप्रति त्यो म्यासेज पुर्याउनै गाह्रो हुन्छ हामी के भएर पछि पऱ्यो म लाग्छ क्या मैले यति सुन्दर विचारहरू त बनाएँ वैचारिक म कोही भन्दा पनि कम छैन भन्ने मलाई लाग्थ्यो होइन त्यो लाग्दा लाग्दै पनि हामीले त्यति गर्न सकेनौँ त्यो विचारलाई जनतामा त पुर्याउनु पऱ्यो नि त जनतामा पुर्याएकै बनाउनै सक्नु भएन भने त त्यो भएन अनि फेरि विश्वास गर्ने पात्रहरू पनि चाहियो जनताले ए यो चाहिँ पात्र एलिट भनेको ठिकै होला भने त्यहाँदेखि पार्टी बनाउनु ठुलो कुरा हुँदैन अब बालेन्द्र उसको पार्टी बनायो भने के हुन्छ भन्ने कुरामा बालनले पार्टी बनायो भने क्षेत्रीय पार्टी हुन्छ नि मधेसका पार्टीहरू यो सिधिन्छ पहिला तपाईँ यता मात्रै नहेर्नुहोस् होइन यिनीहरूको अस्तित्व सिधिन्छ अहिले पनि मैले सर्वेक्षणै जस्तो गरेका छु तराईमा पार्टी बनाउने सिलसिलामा धेरै पटक पुगेँ त्यहाँ पुग्दाखेरि बालेन हाम्रा बालेन भन्छ क्या उनीहरूले हाम्रो बालेन भन्छ एकदम क्रेज छ हेर्नुहोस् बालनको बालनले पार्टी बनायो भने मधेसमा उनले अब त्यो भित्र छिर्न सक्ने उनका राम्रा मान्छेहरू पनि हुनुपर्छ होइन यिनीहरू बढालिन्छ अहिलेका जुन सिके राउजहरू यी अन्य अन्य सबै बढालिन्छ यिनीहरूको कामै छैन किन ऊ राष्ट्रियताको जुन अब अहिले बालेन भनेको चाहिँ कस्तो अहिले विश्वमा कस्तो चलेको छ भने तपाईँ आफ्नो कल्चर आफ्नो संस्कार यस्तोको ऊ र आफ्नो पुरानो ग्रेटर भन्ने हुन्छ नि ग्रेटर इजरायल ग्रेटर रसिया होइन ग्रेटर इन्डिया ग्रेटर नेपाल भनेका जस्ता यस्ता किसिमका यो पछाडि फर्किने सोच अहिले विश्वमा छ क्या विश्वको लिडरसिप र विश्वको लिडरसिप पनि त्यो किसिमको आउँछ त्यहाँ चाहे डोनाल्ड ट्रम्प आओस् चाहे मोदी आओस् मोदी हिन्दू राज्य बनाउँछु भन्ने मोदी डोनाल्ड ट्रम्प हामी गोराएको भन्ने यता यता इजरायलमा नेता नयाँ होइन ग्रेटर इजरायल भनेर आएको उनको पार्टी पनि त्यसरी खुल्याएको हेर्नुहोस् होइन त्यो भएकोले यहाँ पनि यिनको के छ ग्रेटर नेपाल होइन अब अनि कल्चरमा जो एकदम राम्रो कल्चरको कुरा छ नि त यिनीको नेवारहरूले विश्वास गरेको छ यहाँको कल्चर नेवार भनेको त हाम्रो कल्चर के हो त भन्दा हाम्रो हामीले कहीँ देखाउनु पर्यो भने त हामी त्यही थारूको हाम्रो कल्चर यिनै राई लिम्बुका यिनै नेवा कल्चर देखाउनु नै हामीले होइन त्यहाँदेखि यसमा छ यहाँ पनि उनको पकड हुन्छ अनि यस्तो मान्छेलाई चाहिँ रुचा पनि छ फेरि विश्वले र नेपालमा पनि यस्तो मान्छे खोजिरहेको छ क्या अब यो राजावादीहरू त भन्छन् भन्न चाहिँ हामी यस्तो संस्कृति बचाउनु पर्छ यो हाम्रो धर्म भन्छ उनीहरू धर्ममा बढी फोकस गरेको नि त धर्ममा फोकस गरेको चाहिँ यिनीहरू चाहिँ धर्मलाई बेचिराखेको छ भन्ने लागेको छ तर बालनले चाहिँ अब कल्चरको कुरा गरेकोले यो कल्चरल्ली यो मान्छे यसलाई चाहिँ विश्वास गर्ने आधारहरू तयार हुन्छ नयाँ यो मेरो एनालिसिस हो यसलाई मान्छेहरूले आफ्नो तरिकाले भन्लान् तर मेरो मलाई चाहिँ यो विश्वास छ क्या यो यिन कल्चरमा जोड गरेको कारणले अनि म देशको कल्चरमा पनि त्यति नै जोड हुन्छ होइन जसले म पनि कल्चरमा जोड गर्ने मान्छे हो हाम्रा कल्चर भनेकै हाम्रा पहिचान हुन् नि त हाम्रा ढुङ्गा माटो खोला नाला हामीले मान्ने चाडपर्व यिनै हो हाम्रो पहिचान हामीले कहीँ विदेशमा गएर नेपाली हो भन्दाखेरि के हो त भन्दाखेरि त यिनै हो हाम्रो संस्कृति म भन्ने यिनै होइन गुन्द्रुक भन्ने यही त हो नि हाम्रो यही त हाम्रो त्यहाँ उनीहरूले पनि विदेशीले पनि त्यही देखाउने यसमा उनी कङ्क्रिट जस्तो बाँधि कारणले उनले बनाएको पार्टीमा चाहिँ एक किसिमको जुन हुन्छ नि यो समाज चाहिँ उनीसँग आकर्षित हुन्छ र यो ठुलो पार्ट छ ठुलो भाग छ र उनको कुरा सुन्छ पनि फेरि समाजले धेरै खासै नबोल्ने पनि होइन कि भन्छन् कतिपय त्यो खालको आरोप पनि लाग्छ क्या बाली शाहलाई निरङ्कुश पनन अलिकति कसै केही नसुन्ने आफ्नै मात्रै जबरजस्ती गर्ने खालको स्वभाव हो कि उही राणाकालीन शासन जस्तो हो यो बालुन शाह त भन्ने पनि कतिपय टिका टिप्पणीहरू आउँछ के हुन्छ यहाँ त अलिक त्यस्तो खालको पनि चाहिएको छ अनुशासित छन् क्या मुख्य कुरा के हो भने तपाईँ अनुशासनमा बसेपछि अरूले पनि पालना गर्नुपर्छ भन्ने लाग्छ के उनी भ्रष्टाचारलाई तुरन्त कारवाही गर्न सक्ने क्षमता राख्छन् नि राख्यो भने नि त होइन त्यो भएको कारणले उनी अनुशासित बस्ने कारणले तपाईँ अनुशासनको पालनामा आफू गर्नुहुन्छ भने आफू गरेर देखाउनु पर्यो नि त पहिला फेरि तपाईँ गफै मात्रै लडाउनुहुन्छ भने तपाईँ भएन म भ्रष्टाचार रोक्छु गर्न पनि दिन्न गर्दिनँ पनि भन्ने अनि लुटेर हाम्रो छोरा नानीदेखि सबैलाई पुग्ने गरी लुट्न थाल्नेलाई त उसको छेउकोले त देखाएको हुन्छ नि त उसमा टाँसेको अर्को मन्त्री त थाहा छ हाम्रो प्रधानमन्त्रीज्यूले कहाँ खानुभयो प्रचण्डज्यूले भने त उसलाई थाहा छ किन छोड्छ होइन छोड्दैन नि त अब अस्ति प्रधानमन्त्री प्रचण्ड के भन्दै हुन्थ्यो अब त कर्मचारीले सही गर्न पनि मान्न छोड्यो भन्न भन्दै हुन्थ्यो कि अर्को मन्त्री पनि त्यही भन्थ्यो त्यो वन मन्त्री कि के मन्त्री होइन अब यिनीहरूको हालत हेर्नुहोस् न के हो भने कर्मचारीलाई फसाइदिन्छन् यिनीहरू अब त्यो पौडेल दुईवटा पौडेल भाइ बन्द अब तिनीहरूलाई कहाँ सही गर्न लाए फँसाइदियो नि त अब यो त्यो त्यो बेलाको संसार मन्त्रीलाई थुन्नुपर्ने होइन त्यो संसार मन्त्री जो त्यसो कारणले भएको हो नि त यो को मोन बस्ने को को थिएर ज्ञानेन्द्र को कार्की को को थियो नि त यिनीहरूलाई चाहिँ थुन्नुपर्ने हो नि त तर यिनीहरूलाई थुन्दैन कर्मचारी थुन्छ अब कर्मचारीले बुझ्दैछ नि त अब भर्खर बुझ्दैछ उसको चेतना आउँदैछ बरु नहाने बरु गरिब हुने फस्ने काम नगर्ने काहीँ सही नगर्ने भन्ने उसले थाहा पाउँदैछ अब गर्दैन गलत ठाउँमा गर्दैन चाहिँ उ डराउन थाल्नु अब त्यो ठाउँमा चाहिँ यो प्रचण्डको ठाउँमा मानिलिउँ तपाईँ बालेन हुन्थ्यो भने तपाईँ एकचोटि परिकल्पना गर्नुहोस् क्या कर्मचारी अनुशासित हुँदैन थियो आफै अनुशासित हुन्थ्यो नि त उसले काहीँ गलत ठाउँमा सही पनि गर्नु पर्दैन थियो होइन त्यो कारणले देशले चाहिँ अलिकति थोरै थोरै तानासा लोकतन्त्र मान्ने ताना अनुशासित तानासा फेरि अनुशासित पनि हुनुपऱ्यो नैतिक पनि हुनु पऱ्यो आफ्नो स्वयं पनि कि यो स्वतन्त्रको प्रभाव पनि हुनसक्छ कि स्वतन्त्र भएपछि यसरी काम गर्न सकिन्छ भन्ने पनि त्यो होइन त्यो खालको हिसाबले बढी काम गर्न सकेको हो पनि भन्छन् कति त्यो गलत कुरा हो त्यो गलत कुरा हो स्वतन्त्र भएर होइन ऊ इमान्दार भएर हो क्या त्यो इमान्दार नभएको त के को स्वतन्त्र तपाईँ अब बालनसाज बालनसाहज आफै चोर भएको भए त अरू पार्टीको जस्तै चोर्ने फटा मान्छे त्यहाँ मेयर भएको भए त झुकाएर जनतालाई है त धेरै सिध्याउँदैन थियो होइन स्वतन्त्र भएर होइन मान्छे इमान्दार भएर हो क्या मान्छे इमान्दार अनुशासित भएको कारणले चाहिँ यो भएको उसले गल्ती गरे गल् देखिने ऊ गल्ती आफू गल्ती गर्दैन नि त त्यो भएको कारणले उनलाई निर्धक्क भन्न सक्छ तपाईँसँग मैले पैसा खाएको छुइनँ भने म तपाईँको अगाडि निर्धक्क भएर तपाईँसँग भ्रष्टाचार विरुद्धमा बोल्न सक्छु नि त तपाईँकै अगाडि मैले पैसा खाइरहेको छु के भ्रष्टाचारको विरुद्ध कुरा गर्नु मैले होइन त्यस कारण उनी त्यो बोल्न सकेँ हो र त्यस्तो मान्छे खोज्दैछ देशले त्यस्तो युवा खोज्दैछ होइन देशले खोजेको मान्छे यिनीहरू हुन् र भोलिका दिनमा यिनीहरू र यो नयाँहरूको एउटा किसिमले देश चलाउने किसिमको वातावरण बन्नुपर्छ जस्तो मलाई लाग्छ राष्ट्रसभा भनेको डम्पिङ साइट मात्रै हो अरू केही पनि होइन भन्न थाले छन् मान्छेले यसलाई कसरी हेर्दमा छ यहाँले मैले त स्पष्ट आफ्नो सचेत नेपाली पार्टीको घोषणापत्र बनाउँदैखेरि मैले खारेज गर्नुपर्ने संस्थाहरूमा पहिलो नम्बरमा मैले राष्ट्रिय सभा राखेको छु <laughs> सिडिओ कार्यालय राखेको <हे> छु होइन <laughs> अनि जिल्ला विकास समितिहरू भनेर बनाइएका छन् ती सबै होइन यी यस्ता धेरै कुराहरू अनि आयोग भनेर यी दुनियाँ आयोग छन् नि यी आयोगहरू अनेकका आयोगहरू बनाएर राखेको छ यी संवैधानिक आयोगहरू भन्दै होइन केही काम छैन यिनीहरूको पनि यी सबै खारेज गर्नेमा छ र राष्ट्रिय सभा के को परिकल्पनामा बनाइएको छ परिकल पहिलो कुरा के हुनुपर्छ भने राष्ट्रियसभा बनाउनुको मुख्य उद्देश्य भनेको त्यसलाई अझ समावेशीकरण गर्नलाई अझ समावेशी प्रतिनिधि सभामा त ठिकठाक उम्मेदवारहरू समावेशिता नजाला भनेर त्यहाँ गर्ने गर्नको लागि पनि हो होइन अर्को कुरा चेक एन्ड ब्यालेन्सको लागि पनि हो प्रतिनिधि सभाबाट कुनै प्रधानमन्त्री कुनै सरकार चाहिँ अलिकति भ्रष्ट पर्ला अलिकति अहिले नै सरकार विघटन गर्ने खालको होला के होला चेक एन्ड ब्यालेन्स गर्नको लागि थियो अब समावेशीको कुरा गर्नुहुन्छ भने तपाईँले यत्रो समावेशी प्रतिनिधि सभामा त्यत्रा ती सांसद छन् कि छैन होइन ती एक सय दसजना त तपाईँ सिधै समावेशी गठन गरेर ल्याउनु सक्नुहुन्छ नि त्यहाँ त अनेक जाति जनजाति मिलाउन सक्नुहुन्छ त्यो कारणले गर्दा त्यो राष्ट्रिय सभाको त कामै छैन त्यहीँ तपाईँ आफ्ना सबै पार्टीले राख्न सक्छ नि त प्रतिनिधि सभामै त्यो आवश्यक दुई सदनको व्यवस्था धेरै देशमा छ एक सदनको पनि नभएको होइन ने। त्यसकारण नेपालमा चाहिँ यो पुरै टोटल्ली खारेज गर्नुपर्ने किन छ भने यसमा चाहिँ हारेका हारे हरुवा चुवाहरू अनि आफ्ना अलिकति विद्रोह गर्ने खालकोलाई व्यवस्थापन गर्नको लागि होइन त्यस्ता मानिसहरूलाई व्यवस्थापन गर्नलाई त्यहाँ राष्ट्रियसभा बनाएको कारणले त्यो काम छैन यो खारेजै गर्नुपर्छ अब कृष्ण सिटौलाहरू पुग्नु भयो होइन दुईपटक हारेको का मान्छे कत्रो अब के यो इतिहासमा योगदान गरेका होला नि त्यो एउटा पाटो छ होइन तर अब त्यो एक भजाएर जहिले पनि खान खोज्ने अनि राष्ट्रसभासम्म जान नछोड्ने यो त अचाक्ली भयो त्यहाँ त्यो काम छैन सिडिओ कारलाई किन पालेर राखेको अब अब होइन यो काम छैन नि त योदेखि अब उनले बालन शाहले भोट हाले हालेन भन्ने कुरो उनको वैचारिक पक्ष त हामी थाहा छैन किन हालेन भन्ने भोलि भोलि राष्ट्रियसभा खारेजको माग उनले अब त्यो उठाएको पनि मैले देखेको छुइनँ प्रदेशमा त मैले भोट हालेँ नि यो काम छैन भनेको जस्तो सुने थिएँ होइन त्यस कारण यी हामीलाई के गरिएको छ भने अहिले ढाँकेको छ क्या देशमा देशमा के गरेको छ भने विकेन्द्रीकरण गरिएको भनिएको छ होइन mm -hmm. तर समाज विक विकेन्द्रीकरण भएको छैन कि के? एकदमै केन्द्रीकृत छ क्या mm -hmm. पहिलो राजामा केन्द्रित के अहिले केही पार्टीहरू छन् दुईजा तिन पार्टीमा पुरा केन्द्रीकृत छ यिनीहरू जिल्ला यो प्रदेशमा केही अधिकार पनि दिन चाहँदैनन् mm -hmm. त्यो त्यो अधिकार पनि राष्ट्रिय सभामा हेर्नुहोस् न राष्ट्रिय सभामा त्यहाँ प्रतिनिधि सभाबाट जुन बिल जान्छ त्यही बिल सदर अनि बहस पनि कस्ता कस्ता गरेका थियो भने एउटा अनलाइन मार्केटिङ के समथिङ के को बस गराउनु पर्ने त्यो बिजुली रोकिएको बस गरेर बसिरहेको थिएँ सांसदहरू क्या एमए mm -hmm. okay? mm -hmm. पढेका पिएचडी पढेका गरेका पनि भनेको थिएँ अब mm -hmm. त्यो किसिमका मान्छेहरू त्यो अध्ययन कुनै काम छैन कि त्यो जागिर खाएको जस्तो मात्र छ क्या okay? mm -hmm. त्यस कारण त्यो खारेज अनावश्यक चिजहरू खारेज गरेर यो mm खर्च -hmm. व्यवहार यो जुन छ यो घटाउनु जरुरी छ त्यस कारण त्यहाँ ठिक मान्छे पनि गएका छैन त्यो आवश्यकै छैन पूर्ण रूपमा खारेज गर्नुपर्छ त्यो मान्छे त्यो नुगार भर्ती केन्द्र त्यो पार्टीका ती लपुङ्गा मान्छेहरूलाई भर्ती केन्द्र बनाएर काम छैन त्यहाँ गतिलो मान्छे पुग्दा पनि पुग्दैन एउटा पनि पुग्दैन त्यो त्यस कारण त्यो के जरुरी क्या समावेश त यतै भएकै छैन त्यसो भए किन किन गरियो यो किन के को लागि त्यो कसको फाइदाको लागि कि सरकारले आफ्नै फाइदाको लागि यो गरेर आयो अथवा के आफ्नै कर्मचारी तपाईँले भने आफ्नै कार्यकर्ता आशेपासेलाई भर्ती गर्नको लागि मात्रै तल भत्ताको लागि मात्रै त्यहाँ नियुक्ति के हो त यो पार्टीका आफ्ना मान्छेहरूलाई व्यवस्थापन गर्नलाई क्या त्यो जरुरी जरुरीहरूलाई के छ भने अब प्रतिनिधि सभामा त सबैले जित्दैनन् नजितेकालाई कहाँ व्यवस्थापन गर्ने भन्दाखेरि त्यहाँ लगेर व्यवस्थापन गर्ने त उठ्न नपाएकाले तँले टिकट पाइदिनुहोस् भनेर विद्रोह गरेर कसैले त्यो अब त्यहाँबाट उठेर गृहमन्त्री बनाएको छ एउटा होइन अब हेर्नुहोस् है राष्ट्रिय सभामा आएर गृहमन्त्री बनाएको छन् नारायण काजी जसले जिन्दगीमा चुनावै जितेका छैन होला होइन अर्को अर्थमन्त्री छ जिन्दगीमा एउटा चुनाव नजितेको वाडा अध्यक्ष वाडा सदस्यसम्म नजितेको प्रकाशन मत त्यो राष्ट्रिय सभालाई प्रयोग गरेर के भइरहेको छन् अर्थ अर्थमन्त्री हेर्नुहोस् त्यही कारण जनताको मतको कुनै कदर नहुने त्यो चिजबाट उठेर तपाईँ मन्त्री प्रधान अब कृष्ण श्रीलाई गएपछि प्रधानमन्त्री पनि बन्न पाउनु पहिले माधव नेपाल भन्ने त्यहीँबाट प्रधानमन्त्री भयो अब फेरि यिनीहरूले त्यही ल्याउँछन् हेर्नुहोस् त्यस कारण यो यत्रो अरबौँ खर्च गरेर चुनाव गर्ने अनि हामीले गृहमन्त्री अर्थमन्त्री जम्मै त्यहाँका चुनाव हारेका लठुवाहरूलाई हामीले स्वीकार गर्नुपर्ने यो अवस्था सिर्जना गरिएको छ भनेपछि त्यो भनेको चाहिँ यस्ता मान्छेहरूलाई व्यवस्थापन गर्ने गलत मान्छेहरू जो अलोकप्रिय भएका जनताले नरुचाएका मान्छेहरूलाई व्यवस्थापन गर्ने जबरजस्ती चाहिँ नि सत्तामा बिठाइरहने त्यो खेल गर्ने ठाउँ भएको कारणले त्यसलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ यो सबै आवाज बुलन्द गर्नुपर्छ पछिल्लो समय निकै धेरै देशमा घटनाहरू पनि भए होइन केही चाहिँ धर्मगुरुहरू पक्राउ परे केही खेलाडीहरू पक्राउ परे केही चाहिँ कलाकारहरू बलात्कारका विषयमा पनि पक्राउ परे पछिल्लो यो रामबहादुर बमजनको एउटा विषयवस्तु जो चाहिँ विश्वमा लिटिल बम लिटिल बुद्ध भनेर पनि एक किसिमले प्रख्यात पनि भए चिनिए पनि होइन यो पक्राउको सन्दर्भमा यहाँले केही आफ्नो धारणाहरू पनि राख्नु भएको थियो खासमा के लाग्छ तपाईँलाई यो घटनाहरू यो खालको चाहिँ पछि पछिल्लो समय भन्छन् मान्छेले भन्नलाई त यो देशमा राम्रो मान्छेको कुनै स्थानै छैन राम्रो मान्छेलाई त कतै नै कतैबाट मुद्दा लगाउने लगा हो कि फसाउने हो कि लगाएर जेलमा खोज्ने हो कि गर्छन् भन्छन् खासमा यो के भएको हो तपाईँलाई के लाग्छ यसमा तपाईँको धारणा के हो यो विषयमा चाहिँ मेरो यसमा पनि के धारणा छ भने ए अघिकै धारणा छ अघिकै धारणा भन्नाले के हो भने पुरानो चिजले नयाँलाई सहँदैन के होइन नयाँ आइराखेको छ नयाँ एउटा मान्छे एउटा फुच्चे केटोले आएर एउटा नयाँ धर्मको स्थापना गरिरहेको छ क्या नयाँ लिपि बनाइराखेको छ नयाँ धर्म विश्वभरि चौसठी सडसठी एउटा देशहरूमा चाहिँ आफ्ना शाखाहरू खोलिसकेको छ अन्तर्राष्ट्रिय ख्याति पाइरहेको छ नयाँलाई त सहाइँदैन त्यही यो पनि पुरानोको नयाँ माथिको आक्रमण हो यो पनि अब राजनीतिले रवि लामी छाने राजनीतिको आक्रमण छ रासुपामाथि भने अब यहाँ चाहिँ धर्मको आक्रमण भयो जस्तो बुद्ध आउने बेलामा बुद्ध के सहजै आउनु भएको हो बुद्धलाई कति गाह्रो भएको थियो कति आक्रमक भएको थियो त्यो बेला बुद्धप्रति बुद्धलाई कतिपटक मार्न खोज्यो होइन जतिपटक मार्न खोज्यो भने उहाँ बाँच्नु भयो यो अहिले अब अहिले चाहिँ मार्ने चलन भन्दा पनि के छ भने यो कोल्ड वारको समयमा चाहिँ अलिक मार्ने चलन अलिक बढी थियो होइन जबरजस्ती मिल्दै मिल्दैन भनेपछि मारिदिन्थ्यो अहिले चाहिँ त्यसलाई बदनाम गरिदिने कि यो बदनाम गरिदिएपछि त्यहाँ सबैभन्दा ठुलो त इज्जत हो नि त सम्पत्ति भनेको त पैसा मात्रै होइन तपाईँको जिउ मात्रै होइन तपाईँको इज्जत पनि हो नि त होइन तर इज्जतै खतम गरिदिएपछि त समाजमा त्यो उठ्न सक्दैन भन्ने त्यो उद्देश्यले यिनीमाथि सुनियोजित रूपमा यो प्लानिङ गरेर ती छोरी छोरीचेलीहरू जो बसेका थिए अब ती भूकम्पको बेला कोही कता गयो होलान् कोही कता गयो होलान् होइन अब तिनीहरूलाई पलायन भएको तिनीहरूलाई अपहरण गरेको भनेर मुद्दा लाएर जबरजस्ती फँसाएको अवस्था छ होइन जो अब अनि यिन कुरा उठाइरहेका छन् किन बि नभए यत्रो योगी भएको भए किन बिहा गर्दैथे किन यसो गर्थे कुन यसो गर्थे भनेर उनको चरित्रमाथि चरित्र हत्या गरिराखेको छन् भनेपछि अनि यसो आराममा हेर्नुहोस् न उनको चाहिँ घरमा छापा मार्दा पनि करोडौँ रुपियाँ पनि निस्क्यो नि त होइन अब ठुला ठुला करोडौँ करोडौँ पर्ने महँगा महँगा गाडीहरू पनि भेटियो भनेको गाडी नै होइन यसो आरामको जिन्दगी पनि बिताउने भएन यहाँ हाम्रो अझै पनि के छैन हुन त त्यो गाडी पनि उनको होइन रहेछ त्यो घर पनि उनको होइन त्यो सबै झुटो हो रहेछ नि त यसरी हामीले बेवकुप बनाएको छ नि त यिनीहरूले एकदम गोबल शैलीमा प्रचार गरेर uh -huh. त्यो चाहिँ राक्षस जसरी प्रस्तुत गरिरहेको छन् नि यिनीहरूले र त्यो हामीले पत्याइदिएका मिडियालाई युज गरिदिएका छन् उनीहरूले होइन uh अनि -huh हामीले -huh -huh. पत्याइदिएका छौँ र त्यो भन्ने मान्छेहरू पनि को छन् त पुरानो धर्मका मानिसहरू छन् तिनीहरूले भन्छन् होइन पुरानो धर्मले नयाँ धर्म सहँदैन हाम्रो मान्छे नै लाने हो यसले त भनेर उनीहरूले त्यो गरेको त्यस कारण के हो हाम्रो फेरि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सर हामी के ठान्छौँ भने यो धार्मिक हुनु भनेको चाहिँ सबै कुरा छोड्नु सन्यासी हुनु अनि एकदमै विरक्तिएर डिप्रेसनको जस्तो अवस्थामा रहनु भन्ने ठानिन्छ क्या त्यो होइन क्या यो जुन शिक्षा सिकाइरहिएको छ तिमीले साधकी जीवन तिमीले बिताउने हो तर सबै चिज सबलाई भौतिक चिजहरू जुन चाहिने चिज उपयोग नगर भन्ने हो त श्री कृष्णको पालामा कृष्णले सबैभन्दा उत्तम रथ प्रयोग गर्नुहुन्थ्यो थियो र बुद्ध पनि त रथमै चढेर वन जाने बेलामा कहाँसम्म त उहाँ रथमै चढेर जानुभयो होइन र घोडामा जानुभयो नि त होइन बुद्ध पनि जानुभयो राजाको छोरो हो होइन अब त्यो किसिमको सोच हाम्रो चाहिँ के छ भने ए होइन होला यो चाहिँ यस्तो पो हुनुपर्छ त हामी चाहिँ ठिक विपरीतलाई हामी आकर्षित हुन्छ क्या विपरीत पर्थ्यो जस्तो अहिले तपाईँ मासु पनि खानुहुन्छ तपाईँलाई यसो नयाँ केटी देखेपछि जाउँ जाउँ पनि लाग्छ <सवाँ> होइन घरमा श्रीमती हुँदा हुँदै पनि यो केटी पनि यसो एक दिन घुम्न पाए त हुन्थ्यो भन्ने लाग्छ सबै लोभ छ <सवाँ> नयाँ कपडा देख् त्यही नयाँ कपडा लाउन मन लाग्छ डिस्कोमा गएर नाच्न मन लाग्छ यो सबै तपाईँलाई गर्न मन लाग्छ अनि एउटा मान्छे चाहिँ म मा जान्न भन्छ क्या म जान्न मलाई केटी ब्रह्मचारी हो भन्छ अनि त्यो मान्छेले आकर्षण त तपाईँ आकर्षित हुनुहुन्छ क्या प्रति अनि त्यो चाहिँ तपाईँलाई अद्भुत लाग्छ कि अरे सेक्सै गर्दिनँ मान्छे यार कहिले पनि अचम्म भयो त भने अचम् अचम्म लाग्छ मान्छ र त्यतापट्टि आकर्षित हुने हाम्रो बानी छ त्यसलाई हामीले धर्म भनेका छौँ कि धर्म भनेको त्यस्तो हुँदैन सर होइन बुद्धत्व भनेको त्यो होइन बुद्धत्व भनेको के चाहिँ हो भने तपाईँले बोध गर्ने हो बोध के हो तपाईँको भने बुद्धत्वको बोध ज्ञानको बोध भनेको चाहिँ तपाईँमा अहिले जुन परमाणुहरू छन् तपाईँको शरीरमा परमाणु छन् नि तपाईँ यो नाक छ तपाईँको जानु जा नाक चुचो चुच्चो नाक छ यो नाक तपाईँको कसको पुर्खामा तपाईँको कसको जस्तो छ भन्नु बुवाको जस्तो हो कि हजुरबाको जस्तो हो कि हजुरआमा कस्तो जस्तो तपाईँलाई थाहा छैन तर तपाईँको शरीरलाई थाहा छ क्या यो नाक कसको जस्तो आठ पुस्ता दस पुस्ता अगाडि कसैको यस्तो नाक थियो क्या तपाईँको तपाईँको अहिले शरीरमा हाम्रो शरीरमा जुन परमाणुहरू छन् यी अहिलेका परमाणु होइन यी अरबौँ वर्ष पुराना परमाणु हो क्या यी अरबौँ वर्ष पुराना परमाणु छन् हाम्रो शरीरमा त्यहाँ यिनीहरूमा सबै विकृति विसङ्गति ती सबै जीव जीवाका धुतता सबै खराबीहरू यो शरीरमा छन् बुद्धत्व भनेको चाहिँ ती सबै यो चिज सबै त्यही परमाणु नै हो म मा मरेर गइसकेँ म हिजो पनि थिएँ आज पनि छु भन्नुको अर्थ के हो म कहिले मर्दिनँ भने कृष्णले भन्नु बुद्धले भन्नु म यति जन्म अगाडि म झार थिएँ यो अगाडि म पेस्तो पिपलको रुख थिएँ यति जन्ममा चाहिँ म घोडा भएर जन्मेको थिएँ बुद्ध भन्नुहुन्छ त्यो भने उहाँ घोडै भएर जन्मेको उहाँले याद गरेर भने हो तर उहाँलाई के बोध छ भने यो परमाणु यही परमाणु यो शरीरमा भएको परमाणु नै त्यो पनि हो तपाईँको शरीरमा जुन परमाणु छ त्यो पनि यही परमाणु हो र हामी मरेपछि पनि फेरि के हुने हो शरीरले त्यही परमाणु यो विलिन हुने हो यो कुरा थाहा पाउने कुरा बोध गर्ने कुरा भएको कारणले हामीले बुद्धत्व पनि हामीलाई थाहा छैन के हो थाहा छैन अनि बुद्ध पो भन्छ आफूलाई भन्छौँ अनि कसैले केही भनौँ भने त्यो भन्छौँ र आलिसान जीवन बितायो अरे भन्छौँ के हो त भन्दाखेरि एउटा गाडी हो अथवा त्यो पनि अर्काको गा अर्काले देउगा फेरि धर्मगुरुहरूले संस्थागत रूपमा अहिले अहिलेको युगमा तपाईँ संस्थाको प्रचार प्रसार यो पुरानो युग त होइन अहिलेको युगमा प्रचार प्रसार गर्नुको लागि त एउटा ठुलो चाहिँ नि सम्पत्तिको त आवश्यकता पर्छ त धन सम्पत्तिको आवश्यकता पर्छ तपाईँ साधकी जीवन बिताउन सक्नुहुन्छ त्यसलाई दुरुपयोग नगर्ने हो नि तपाईँले होइन होइन जोगीहरूमा त्यो खालको लोभ मोह हुँदैन भन्छन् क्या त्यो तर त्यो देखिएन उहाँमा अलिकति बढी देखिएन उहाँको लुगा हेर्नुहोस् न त उहाँले के लागेको थियो त उहाँ त सिम्पलै जीवन थियो नि त तर के भने हिँड्न त गाडी चाहियो त भने अब तराईको गर्मीमा जानु पर्ने एसी चाहिएन भने तपाईँ पृथ्वीनारायण शाहको पालाको कुरा गरेर हुन्छ होइन पृथ्वीनारायणको पालामा एसी थिएन भनेर अब अहिले पनि एसी अब बुद्धको पालामा एसी बुद्ध कहाँ एसीमा बस्नुहुन्थ्यो भन्छन् क्या बुद्धलाई हम्किनीहरू पनि थिए कि त्यहाँ त्यहाँ गएर त्यो चम्मर केले यसो हम्किनी हुन्छन् क्या हुन्थ्यो त्यहाँ उहाँलाई पनि गर्मी लाग्थ्यो उहाँको पनि शरीर हो यस्तै शरीर हो तपाईँको हाम्रो जस्तै शरीर हो होइन बुद्ध हुनु भनेको उसले मनलाई नियन्त्रण गर्नु तपाईँको जति पनि चौरासी लाख जुनीमा तपाईँले परमाणुहरू छन् यो शरीरमा त्यसलाई नियन्त्रण गर्नु एकचोटि के भएछ भने यो बुद्धको सानो मतलब जोड्न मन लाग्यो एक दिन आनन्द बुद्धसँगै हिँड्नुहुन्थ्यो वहाँ आनन्द र बुद्धसँगै हिँडिरहेको बेला बुद्धको नाकमा झिँगा बस्यो थियो कि mm -hmm. बुद्धको नाकमा झिँगा बस्यो होइन अनि मान्छेसँग गफ गर्दै हुनुदो रहेछ बुद्ध गर्दै हुन्छ अनि पछि अलि पछि गएर बुद्धले यसरी झिँगो उडाउनु भएको छ क्या mm -hmm. बुद्धले अनि आनन्द हाँस्नु भयो अरे कि यो झिउँ त अघि उडेर गयो तपाईँ त अहिले उडाइ राख्नु भएको छ तपाईँ अहिले यसो गर्दै हुन्छ झिउँ त अघि उडेर गयो नि भन्दाखेरि बुद्धले त्यहाँ के भन्नुभयो अरे भने बुद्धले झिगो अघि उडेर गयो होइन तर मैले त्यसलाई अघि नै यसो गरेको भए त्यो बेहोसीमा हुन्थ्यो मैले अहिले म होसमा गर्दैछु यो उडेर गयो तर म आफ्नो काम गर्दैछु होसमा यो यसो गर्यो भनेपछि हामी होसमा रहेर काम गर्ने भने अब क्या yeah. तपाईँ हिँड्दाखेरि yeah. पनि तपाईँ उता हिँड्दाखेरि के भइरहेको छ गाडी मान्छे हाँडिरहेको छु त्यो पनि देखिरहेको हुँदैन कि हामी कहाँ हुन्छौँ हुन्छौँ होइन हुँदैन त्यहाँ होसमा रहने बुद्धत्व भनेको तपाईँको माइन्ड जुन परमाणुहरू छन् ती परमाणुहरूमा हरेक परमाणु जीवित परमाणु हुन्छ क्या हाम्रो शरीरमा यो अरबौँ परमाणु हुन्छन् यहाँ होइन ती सबै जीवित छन् यहाँ ती सबै बाँच्न चाहन्छन् होइन त्यहाँ त्यसलाई ती सबैको विचार छ आफ्नो त्यो विचारको सम एकदम संयोजित रूप हामी भएको कारणले मान्छे भएको कारणले हाम्रा विचारहरू अनेक खालका हुन्छन् क्या अनेक खालका विचार त्यो विचारलाई संयमित तरिकाले तपाईँ नियन्त्रणमा आफ्नो नियन्त्रणमा भनेको तपाईँले झिङ्गो उडाउँदा पनि अनि <laughs> उहाँ बुद्धले एउटा कुरा के थप्नु भएको छ भने अहिले मैले बेहोसीमा यत्तिकै झिँगो उडायो भने मैले बेहोसीमा मान्छे मार्न पनि त सक्छु नि भन्नुभयो अरे क्या होइन त्यस कारण के हो त भन्दाखेरि तपाईँ जेलमा गएको मान्छेलाई सबैलाई सोध्नुहोस् ती सबैले के हुन्छ भने मैले ऊ छक्क पर्छ क्या त्यस्तो गरेर मैले भनेर क्या के उसले त्यो बेहोसीमा गरेको हुन्छ होइन त्यस कारणले बुद्ध हुनु ज्ञान प्राप्त गर्नु भनेको यो चराचर जगतमा जे छ त्यो ममा छ यो परमाणु नै यो संसारमा छ अर्थात् के बुझ्नु पर्यो भने तपाईँको धाराबाट जुन पानी आउँछ त्यही पानी सागरमा पनि छ के होइन भनेपछि यो बुझ्ने भएको कारणले बुद्धत्वको कुरा यहाँ आउँछ त्यस अब यो कुरालाई धन सम्पत्तिसँग के सरोकार छ मसँग धन सम्पत्ति छ होइन छ भने पनि उसको विचार चाहिँ परिवर्तन भएन भने त्यही हो नि त अब तपाईँ कति कसैले मासु नखानु भन्छ कसैले के नखानु भन्छ अब जियस राइस मासु खान्थे बुद्ध पनि खानुहुन्थ्यो मासु होइन बुद्ध मासु खानुहुन्न थियो होइन मान्छेलाई भन्छ खानुहुन्थ्यो अब के चाहिँ हो भने अब मासु खाएर कसरी बुद्धत्व प्राप्त हुनसक्छ भन्ने एउटा कुरा लाग्न सक्छ मासु खानु भनेको के हो जस्तो हो तपाईँ मासु अहिले तर्कहरू दिनेले के भन्छ भने हाम्रो मासु खाने खालका दाँतै छैनन् हाम्रो उसले तर के हो भने हाम्रा सबै चिज मासु खाने होलान् तर हामीले मासु नखानको लागि कसरी सम्झाउने हो मान्छेलाई भने एउटा प्राणी के हामी त सर्वश्रेष्ठ प्राणी हो नि एउटा प्राणी हामी आफ्नो पेट पाल्नको लागि मजाको लागि अर्को एउटालाई मार्दैछौँ क्या त्यो करुणाको भाव चाहिँ जगाउनु भने हो नि त बुद्धले त त्यो करुणाको भाव तिमीमा चाहियो करुणा तिमीमा हुनु पर्यो होइन तिमी अरूलाई मारेर आफ्नो पेटमा वरिराखेको छौ त्यो करुणा सिकाइराख्नु भएको छ हामी त्यतापट्टि जाँदैनौँ अब बुद्ध हुन्छ कि हुँदैन त्यो मासु खाने पनि बुद्ध हुन्छ नखाने पनि मासु हुन्छ हामी क्राइटेरिया बनाउँछौँ अब सगरमाथा चढ्नु छ चो भने ती शेर्पाहरू अलिकति बाह्र तेह्र केजी अलिक बढी बोकेर जालन होइन तर हामी त त्यति सिधै त्यत्तिकै पनि जान सक्दैनौँ हुन्छ त होइन कोही मान्छेहरूमा दृढ इच्छा शक्ति हुन्छ ती मान्छेहरू जो मान्छेमा एकदम इच्छा शक्ति हुन्छ ती मान्छेहरू मासु खाए पनि नखाए पनि केही गरे पनि नगरे पनि उनीहरूले होसमा गर्छन् क्या त्यही कारणले त रजनिजीले के भने सेक्स गर्दा पनि तिमी होसमा गर तिमी बेहोसीमा नगर तिमी ब्रुक ब्रुक किन उफ्रिन्छौ जे गर्दा ध्यानले गर न त्यसलाई ध्यान बनाऊ सम्भोकबाट समाधि हुन्छ किन भनेको त होइन अब यसो तपाईँ सम्झिन्छ कहाँबाट सम्भवबाट समाधि हुन्छ कहिले लाग्दैन नि त तर के हो भने त्यो होसमा गर तिमी भने तिमी प्रेम गर्छौ भने पनि होसमा गर जे चिज गर्छौ तिमी होसमा गर, गर त्यो हो ध्यान हो नि त ध्यान भनेको त्यो हो नि त तपाईँ खिच्नुहुन्छ कोहीसँग अन्तर्मा लिनुहुन्छ तपाईँ ध्यानपूर्वक आफ्नो चिजको तयारी गरेर आरामले मजाले सोध्नुहोस् तपाईँ ध्यान त्यसैलाई ध्यान बनाउनुहोस् तपाईँ क्यामेरा खिच्नुहुन्छ त्यसैलाई ध्यान बनाउनु तपाईँ पढ्नुहुन्छ भने हा भारततिर ध्यान नछर्नुहोस् ध्यानले पढ्नुहोस् भने हो नि त त्यस बुद्धले भनेको कुराप्रति हामी त्यतापट्टि जाँदैनौँ अनि हामी के भन्छौँ भने अड्किन्छौँ हामी आफ्नो सोच अनुसारले बनाउँछौँ क्या मान्छेलाई होइन हामीलाई लोभ छ लालच छ अनि उसमा चाहिँ हुनु हुँदैन लोभ लालच भन्ने ठान्छौँ हामी त्यो भएको चाहिँ गुरु हुँदैन भन्ने हामीलाई लाग्छ तर उसमा थियो कि थिएन हामी सोद्धा पनि सोद्धैनौँ एउटा मान्छेलाई फसाउन सकिँदैन बुद्धलाई पनि त बलात्कार कवियो लागेको हो नि एउटै पेट फुलाउँदै आएर यो तेरो बच्चा हो भन्दै आएको होइन नि त आएको हुन् त्यसकारण राम भन्जनको बारेमा पनि त्यति निराश हुनुपर्ने कुरा छैन यो पुरानो धर्म धर्म भनेको म नाम तोक्थिनँ ना कुन धर्म तो यो पुरानो धर्महरूलाई चाहिँ अब नयाँ धर्म आएकोमा अलिकति इर्ष्या भएको छ तर पछिल्लो समय यो बमजनकै विषयमा कुरा गरिरहँदा हामी अन्त्य दिमा पनि छौँ जो जसले बन्धनलाई बलात्कारको अभियोग त आरोप लगाइन् ती व्यक्ति अथवा तिनको बाबु चाहिँ केही दिन अघि मात्रै दुर्घटनामा मृत्यु भयो कि त्यो मृत्यु भइसके पछाडि चाहिँ धेरैले के भन्न थाले थियो भने के आशङ्का चाहिँ रह्यो है हिजो त हिँड्नु पनि हामीले आशङ्का त व्यक्त गरे हो तर उनको मृत्युपछि चाहिँ अलिकति बढी आशङ्कित हुनुपर्ने सशङ्क शचंक, सशङ्कित शचंक, हुनुपर्ने ठाउँ रह्यो भन्छन् कि खासै के यो उनको बुवाको मतलब मृत्यु पछाडि केही शङ्का गर्ने बाटो भएको अथवा केही सकिन्छ के लाग्छ यहाँलाई जब उहाँले प्रेस कन्फरेन्सै गर्नुभयो होइन त्यो गरिसकेपछि यो दुर्घटना भएको छ क्या यो अब साधारण त्यत्तिकै सहजै अनुसन्धान गर्नुपर्छ यसलाई यत्तिकै केही भनिहाल्ने अवस्था चाहिँ छैन होइन तर उहाँलाई फसाउने खेल चाहिँ छ भन्ने म मा मान्छु कनेक्सन उहाँको बदनाम गर्ने खेल थियो होइन उहाँलाई बदनाम गरेर जसरी हुन्छ त्यो बच्चा एकचोटि याद गर्नुहोस् न त्यो चाहिँ काग यहाँ चराले चरा आएर यो टाउकोमा बसिन्जेलसम्म ध्यान गर्ने त्यो कपालले त्यत्रो भइन्छ ध्यान गर्ने त्यो बच्चा दिनभरि क्यामेरा फिट गरेर आएन तपाईँहरू पनि जानुभएको होइन ओटिभीले त पाँच महिना छ महिना त्यहीँ बसेर गरे होइन अनुसन्धान तपाईँहरूले कहाँ देख्नुभयो त त्यो मान्छेले ध्यान नगरेको अपराध गर्ने खालको मान्छे कहीँ लाग्यो तपाईँहरूलाई तपाईँहरूलाई थाहा छ नि होइन गरेको अपराध छैन नि त तपाईँ आफै आफै त्यसको साक्षी हुनुहुन्छ नि तपाईँहरूको होइन त्यो कारणले गर्दाखेरि मेरो भनाइ के हो भने एउटा मान्छेलाई सुनियोजित रूपमा फसाउन सकिन्छ क्या बदनाम गर्न सकिन्छ क्या तर कालान्तरमा सत्य त एक दिन देखिन्छ देखिन्छ तर होइन देखिन्छ नि त एक दिन यो अहिले कोपर्व कसले गरेको रहेछ भनेर त्यो बेला पो थाहा भएन त अहिले त थाहा छ त कोत पर्व जङ्गेले गरे हो भनेर होइन र थाहा छ नि त होइन हाम्रो राजा वीरेन्द्रलाई मारेको कसले हो भनेर अहिले थाहा नहोला अब अलिक पछि थाहा यो माओवादीहरूलाई कसले चलाएको रहेछ भनेर त्यो बेला त कसले हो कसले हो भन्दै नि गिरिजाले हो कि उसले अहिले त थाहा भयो त कसले चलाएको रहेछ उतैबाट दक्षिणबाट रहेछ नि इन्डियाबाटै चलेका रहेछ नि त थाहा त भयो त थाहा हुन्छ हेर्नुहोस् ढिलो चाँडो थाहा भएपछि उसको अझै इज्जत बढ्छ समाजमा होइन होइन शक्ति पनि लागेको पुरै यसमा चाहिँ यो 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 हुनु मात्रै देशी विदेशी शक्ति पनि छ भन्ने कुराहरू होइन यस्तो पनि यो धर्म भन्छु म यहाँ भएका धर्महरू हालिमुहाली गर्ने धर्महरू नै छन् त्यसमा विदेशी धर्म पनि त आएको छ नि त अहिले नयाँ त होइन विदेशी धर्म पनि आएको छ नि त एउटा धर्म बाहिरबाट आएको छ त्यो धर्म एकदम पर्छ त्यही वर्गमा छ त्यही तामाङ जाति उसलाई गर्नेमा छ त्यो लागेको नलागेका भन्न सकिँदैन बदनाम गर्न उनीहरू सपोर्ट गर्छन् उनका कार्यकर्ताहरू हेरौँ गर्छ भनेर त्यहाँ उनीहरूका लेख्ने त्यो धर्म मान्नेहरू लेखिराखेका छन् त्यहाँबाट बुझ्छौ तर एउटा कुरा चाहिँ म भनिदिन्छु तपाईँहरूलाई आज चाहे तिमी जति नै राम बमजनको विरोध गर सारा शक्ति लाएर विरोध गर तर यो धरतीमा बुद्धको अवतार मैत्री भनेर अब स्थापित भइसकेका छ त्यो राम रामभमजनै हो अब अर्को मैत्री जन्मिनेवाला छैन यो अहिले घोषणा गर्दैछु म सय वर्ष बाँच्यो भने हेर्नु होला होइन अब सय वर्ष त नबाचिएँ होला पचास वर्ष त पक्कै बाँचिन्छ होइन पचास साठी वर्षै बाँच्छ मैत्री धर्म यही हुन्छ र इतिहासमा यो अहिले प्रचण्ड भनेको राक्षस हुन्छ अब पछि यो धर्मको मान्छेले लेख्दाखेरि एउटा राक्षसले यसरी हाम्रा गुरुलाई समार हुनेको होइन बुद्धलाई थुनेको भने जस्तै रामलाई राम बमजनलाई राम थुनेको भनेर हुन्छ यो धर्म स्थापित हुन्छ यो धर्म त्यहाँ अब एउटा नयाँ धर्म बन्यो बनिसकेको छ त्यस कारण यो धर्म अब राम वमजन मेटाएर मेटिँदैन यो धर्म फेरि बुद्धलाई मारेर बुद्ध धर्म मेटिन्थ्यो मरेपछि त मेटिनु पर्थ्यो नि त झन् बढो नि जिसस क्राइस्ट मारेर पाँचजना त थिए नि जिसस क्राइस्टलाई मारेर त क्रिस्चियन धर्म त मरेन नि त भनेको झन् उनको बढ्दै जान्छ अब यो धर्म स्थापित भयो अब तिमी राम बमजनलाई थुन तिमी राम बमजनलाई गोली हानेर मार तर यो मैत्री धर्म अब स्थापित हुन्छ र मैत्री अवतार अब, अब राम बमजनै हुन् यो कुरा स्पष्ट बुझे हुन्छ तिमी जतिसुकै हो बिप्ला हस् महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त धन्यवाद हस् नमस्ते